यसको अन्त्य कहिले हुन्छ? जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु, दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ। अब यो देश बचाउनु पर्छ भने दुईटा कुरा बचाउनु पर्छ। एउटा नेपाल बचाउनु पर्छ, एउटा नेपाली बचाउनु पर्छ। अर्को कार्यक्रम गर्न नदिने षड्यन्त्र कुलमान। यो परिवर्तन केटाकेटीको फितकौली खेलेको खेल होइन। बाह्य शक्तिहरू यसको पछाडि छन्। यहाँभित्र उनीहरूका धेरै ताबेदारहरू, उनीहरूका दलालहरू यहाँ सत्तामा छन्। धन सम्पत्ति पैसा उनीहरूको हातमा छ, राज्य उनीहरूको हातमा छ। केटाकेटी आए गुलेली खेलेर गए भने जस्तो परिवर्तन हुन्छ? गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँहरू कार्यक्रम ल्याउनु पर्यो, सबै खाले देशभक्तलाई एकजुट गर्न सक्नु पर्यो। आज बिहान मलाई मेरो मोबाइलमा फोन बज्यो, मैले उठाएँ। त्यो फोनबाट के आवाज आयो भने तपाईँका आज कार्यक्रम हुँदैन छ, हामीले थाहा पायौँ, त्यो कार्यक्रम रोकिदिनु पर्यो भनेर फोन आयो। अनि मैले भने यस्तो कार्यक्रमहरू त मका सयौँ हुन्छ। मैले 54 सालदेखि सयौँ कार्यक्रमहरू यहाँ गराएँ, अहिलेसम्म यस्तो कुरा आएको थिएन। यो कुरा किन आयो? होइन, तपाईँ यो कार्यक्रम चाहिँ यो एलोपेगडा होटलमा हुँदै थियो, त्यहाँ हामीले गर्न हुन्न भनेपछि त्यहाँबाट चाहिँ तपाईँका सर छ, आयोजकलाई सूचना दिनु पर्यो, यो कार्यक्रम आज नगरिदिनुहोस्। यदि गर्ने हो भने प्रशासनबाट अनुमति लिनुपर्छ भनेपछि मलाई म असमञ्जसमा परेँ। अनि मैले डाक्टर जगमान गुरुङलाई भने यस्तो यस्तो खबर आयो, के गर्ने भनेर मैले भने। अनि त्यसपछि मैले रञ्जनजीलाई फोन गरेर यस्तो कुरा भयो है, के गर्ने हो त? कार्यक्रम रोक्ने हो भन्दाखेरि यहाँ कार्यक्रममा आएका मान्छेहरूलाई बाहिर पुलिस बसेर यहाँ कार्यक्रम आज हुँदैन, तपाईँहरू गइदिनुहोस् भनेर उनीहरूले यहाँ आउने मान्छेहरूलाई घर पठाएछन्। मैले भने यो जस्तो निरङ्कुशता के हुन्छ? यो दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैन। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टेन किन्लोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ, नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरे रहेछ। तर हामीमा टु दि पोइन्ट विदिन द टाइमको गुण छैन। पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले रहेछ। हालसेतुङको प्रेरणाको स्रोत पनि श्रीमान पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्रीमान पृथ्वीनारायण शाह। चाइनाको माओको नाममा खुलेको माओवादी त्यो नेपालको बान्द्रवादी थिएन। दास भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, रैती भनेका दलका कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। भवनको अगाडि प्रहरी बसेका छन्, त्यसको पनि फोटो खिचेर जानु होला। हेर्नुहोस् त यो देशको हालत। दिनको 20 चोटि लोड सेडिङ हुन्छ, बत्ती झिपिक जान्छ। यसको पछाडिको कारण के हो भने उहाँ विदेशबाट आएको इन्भर्टरको कमिसन खान तयार हुनुहुन्छ। उहाँ सहभागी सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र समुपस्थित सञ्चारकर्मी छोराछोरीहरू, पृथ्वी पथ सम्बन्धी चर्चा परिचर्चा विशुद्ध प्राज्ञिक गोष्ठी हो। अङ्ग्रेजहरू किन सफल भए, हामी किन विफल भयौँ? अङ्ग्रेजहरूको एउटा गुण छ, टु दि पोइन्ट विदिन द टाइम। तर हामीमा टु दि पोइन्ट विदिन द टाइमको गुण छैन। त्यस कारणले म अब आन्दोलन कसरी जाने, के हुन्छ, कसो हुन्छ त्यो म भन्दिनँ, त्यो कुनै बेला भनौँला। र आज पृथ्वी पथ भनेको के हो त, त्यसको सारांशमा म त्यो कुरा भन्दछु। र पृथ्वीनारायण शाहको विचार, अहिले हामी अलेक्जेन्डर द ग्रेट भन्छौँ, बडा स्वाभिमानका साथ। तर नेपाल राष्ट्रको निर्माता अभियन्ता श्रीमान पृथ्वीनारायण शाहलाई श्रीमान बडा महाराजा अधिराज भन्न हिचकिचाउँछौँ, त्यो कुरा होइन।
र श्रीपाद पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भएपछि आफ्ना भाइ भारदार थर घर दुनियाँको सामान्यमा आफ्नो जीवनका घटलाग्दा कुराहरू आज्ञा भएको छ। त्यहाँ को भारदार थिए कसैको नाम छैन, तर आफ्ना दादा सुरत सिंह राणा भन्छ। पृथ्वीनारायण शाहको दादा पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले रहेछ। त्यो कुरा मगरले बुझ्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। अनि त्यही कुरालाई आज त्यसमा त उपदेश भनेको छैन, भनेको कुरा भनेको छ। तर त्यो कुरालाई अहिले हामीले श्रीपाद पृथ्वीनारायण शाहको उपदेश पनि भन्छौँ, दिव्य उपदेश पनि भन्छौँ। त्यो वास्तवमा त्यो कुरा नभइकन उपदेश हो, उपदेश मात्रै नभइकन दिव्य उपदेश हो। तर नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाल शासन व्यवस्थाको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्दछ। त्यस्तै अझै हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, गान्धीवाद भन्छौँ। पृथ्वीपथ भनेको पृथ्वीवाद हो। त्यो नेपालको आफ्नो रैथाने अर्ग्यानिक विचार हो। अनि अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनताको शासन भन्छौँ, सार्वभौम सत्ता जनतामा छ भन्छौँ। त्यसमा जनताको हक अधिकारको कुरा छ पृथ्वीपथमा। जस्तो बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छौ सुनाइ गया, तम्रा सन्तानलाई भन्छन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन् यो राज्य थामी खानन्। राज्यलाई थाम्ने दायित्व राजाको, तर राजालाई नीति निर्देशन दिने, सल्लाह दिने, सचेत गराउने काम नागरिकको। त्यस कारणले त्यो राष्ट्र संस्थालाई बलियो बनाउने काम नागरिकको। आज हामी त्यो काम गर्दैछौँ। जस्तो अब अहिले व्याकुल माइला ओम्बुले राईले गणतन्त्र नेपालको राष्ट्रिय गान रचना गर्नुभयो। सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली। त्यो त पृथ्वीनारायण शाहले जे भनेका थिए त्यही कुरो रहेछ नि। मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। मेरो राज्य हो भनेको छ र, गोर्खा राज्य हो भनेको छ र, सबैको फुलबारी हो भनेको छ। त्यस्तो उदार हृदय, आफ्ना कुला धर्म नछोड्नु भनेको छ। आफ्ना कुला धर्म नछोड्नु। अहिले हामीले आफ्नो कुला धर्म छोडेको हुनाले हामीले दुःख पायौँ। त्यतिखेर जङ्गी शासन चल्थ्यो। सिपाही र रैतेलाई हात गरिराख्नु भनेको, हात गरिराख्नु भनेको एउटा हातमा चाहिँ सिपाही सेना, एउटा हातमा रैती भनेको जनता। ब्यालेन्समा राख भनेको छ। राजाले विवेक राखिदिए अनि तिखारिएको चाहिँ सिपाही फेला पर्छ भनेको छ। राजाको सम्पत्ति भनेको विवेक। त्यस्ता कुराहरू चाहिँ छन्। जनमत सङ्ग्रहको कुरा आयो। राजा भनेपछि त आफ्नो मनमा जे लाग्यो त्यो कुरा गर्न परिन्थ्यो नि त। त्यो खै जनमत सङ्ग्रहको कुरा आएको छ। श्रीपाद पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती पनि कोही क्षेत्रीय हो भन्छन्, कोही मगर हो भन्छन्। अहिलेसम्म त्यसै निश्चित भएको छैन। तर श्रीपाद पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती। लमजुङसँग सन्धि गर्न जान पर्यो। आफू पूर्वतिर बढ्दाखेरि पश्चिमबाट लमजुङले आक्रमण गर्यो भने त बर्बाद हुन्छ। सन्धि गर्न जाँदाखेरि श्रीपाद पृथ्वीनारायण शाहले बोल्नुभन्दा पहिले कालु पाँडेले बोले। घाको कुरो घा मिल्यो। श्रीपाद पृथ्वीनारायण शाह बोल्नै परेन। मेरो मनमा, मेरो पेटमा जुन कुराले घा बाँधौँला भनेको थियो त्यो कुरो त कालु पाँडेले बोल्यो। मलाई त रिजायो यसले। अब दुनियाँ जोसँग चाहिँ नि राजी छन् उसलाई कजाइदिनुपर्छ भनेपछि दुनियाँले कालु पाँडेले कजाइदिए हुँदो भने। गोर्खाको जनताले त भने, तर 2224ले के भन्छन्? 2224मा बुझ्दाखेरि पनि कालु पाँडेलाई कजाइदियो भने राम्रो सन्धि होला भन्यो।
त्यो जनमत सङ्ग्राम हो। अहिलेको पश्चिमेलीले सिकाएको थियो र पृथ्वीनारायण शाहलाई त्यो होइन। त्यस कारणले जनतालाई सुम्पिएको छ दायित्व। जनमतको आधारमा राज्य शासन चल्ने। त्यहाँ के जातीय कुराहरू छन् र जातीय कुरा अहिले मिल्दैन, त्यो गर्न हुँदैन। स्वतन्त्र अहिले जातीय कुरा गर्न मिल्दैन। एक दुईवटा जातीय कुरा बाहेक अरू सबै कुरा नेपाल राज्यको निर्देशिक सिद्धान्तको रूपमा रहन्छ। चीनमा माओ त्से-तुङले त्यो अफिमले ढल्न लागेको चाहिँ चीनलाई सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्रबाट माथि उठायो। अब त्यो सांस्कृतिक क्रान्ति के हो, नौलो जनवादी अर्थतन्त्र के हो, म अहिले व्याख्या गर्दिनँ, कुनै बेलामा गरौँला। तर माओ त्से-तुङभन्दा 250 वर्ष अगाडि सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्र पृथ्वीनारायण शाहले ल्याएका थिए। त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ त्से-तुङले नौलो जनवादी अर्थतन्त्र भने। त्यहाँले माओ त्से-तुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। गान्धीले भारत छोड आन्दोलन छेडे अङ्ग्रेजलाई, तर 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँका अङ्ग्रेज पादरी र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेलेका थिए। त्यहाँले माओ त्से-तुङको प्रेरणाको स्रोत पनि श्रीमान पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्रीमान पृथ्वीनारायण शाह। श्रीमान पृथ्वीनारायण शाहले त्यो अङ्ग्रेज पादरीलाई खेद्ने थिएन। किन खेदे त? यी 7 समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। र स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र दौला किराँत देखाएको थियो भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वीपथ भनेको साधारण जीवन बिताउने। त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा 50,000 रुपियाँ लेनदेन गर्ने। त्यसको बेहोरा तामापत्र होइन, सुनको पत्रमा लेखेर मूलचोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्चनुपर्छ, काशी जानुपर्छ भने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा भिजिट भयो। काठमाडौँ, भक्तपुर, पाटन पनि हेरे। यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन। हतियार लिन काशी जानुपर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरु पुरोहितले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो। एउटा विशानगर चाहिँ एउटा दमैको अर्थीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको। त्यस्तो किसिमको। त्यस कारणले अभियन्ता श्रीमान पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको, हुमफाट गरेर तन्त्र साधना गरेर मन्त्र स्तम्भन विधि। त्यस्तो विधिले ज्ञानकर बाँडाले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाँडालाई लेखेको 3-4 चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरगोपाल शाहका मित अनि सानोमा विधवा कहाँ आए। खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ। त्यो कमलको फुल लिँदालाई अन्थाप हुन्छ। त्यहाँ कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमा। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको।
लडाइँ गरेर पो पछि दियो त। राज्य त उहिल्यै दिइसक्यो, बालक छँदैन। त्यस्तो किसिमको हाम्रो श्रुति परम्परा छ। त्यही कारणले धर्मले राज्य अर्जेको। किन भन्दाखेरि चन्द्रगिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भगवतीपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल गोलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त। हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि फकीरको बहुतै मर्यादा गरिबक्सेको छ। हामीमा पनि सरस्वतीको वास छ, यो मनोकामना सिद्ध हुन्छ। राजाको चाहिँ जुन मनोकांक्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टिलरले दि हाउस अफ द राइज अफ गोर्खा भन्ने एउटा किताब छ। द ड्रिम अफ युनिफिकेसन भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। त्यही पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु। पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने पटक पटक भने मलाई पृथ्वीनारायण शाहको चाहिँ सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो वा होइन वा कहाँ पाउने त्यो सिक्का? त्यो पोखरा लामा चौतारा पोखरा लामा चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ। पटक पटक त्यसो भन्छ। र श्रीपाद पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्ख चक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ उर्ध खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ। तर भारतमा मैले भारतको निन्दा गरेको होइन। भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे। अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेजको बादशाहको टाउको खोपे। अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपेको त्यो मुद्रा हो। तर तन्त्र साधनामा त्यसको सदुपयोग हुँदैन। भारतका कतिपय तान्त्रिक साधकहरूले श्रीपाद पृथ्वीनारायण शाहको मुद्रा पछि आएर चाहिँ हाल महाराजेरा सरकारको श्रीपाद ज्ञानेन्द्रको मुद्रालाई पूजा कोठामा राखेर यन्त्रको रूपमा चाहिँ साधना गर्छ। र नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो। कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर हिन्दू राजालाई हटाएर हामीले गल्ती गर्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको। भारत पछुताएको छ। भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्न 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य स्थापना हुन्छ भनेको छ। पूर्व सेनाध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्दै आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्ममान कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन? जेठको 15 गते गणतन्त्रको घोषणा भयो। गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 भयो कि? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आइसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ र सबैको जय।
संयुक्त जनआन्दोलन समितिका अध्यक्ष डाक्टर जगमान गुरुङज्यू, त्यसैगरी पूर्व मन्त्री नेपालको चेतनाको आन्दोलनको एउटा पर्याय सीपी मैनालीज्यू, धेरै लोकतान्त्रिक विशिष्ट नेताहरूका पनि गुरु, जनताको तर्फबाट स्थापित किनकुने गोलीकाण्ड छानबिन समितिका आयोगका अध्यक्ष देवेन्द्रलाल नेपालीज्यू, आदरणीय तारा लुइटेलज्यू, आदरणीय रञ्जन खनालज्यू, नागरिक विद्रोहका संयोजक, आदरणीय निडर व्यक्तित्व, पृथ्वीनारायण शाहको सम्बन्धमा वास्तवमा पुनर्जागरणै गराउनुहुने व्यक्तित्व भरत बस्नेतज्यू, सम्पूर्ण पत्रकार साथीहरू, मेरा लागि सबै मभन्दा सिनियर हुनुहुन्छ, सबैप्रति मेरो नमन छ। आज हामी पृथ्वी पथको चर्चाका सन्दर्भमा उपस्थित छौँ। सबैभन्दा पहिला त येलो पगोडामा आयोजित हुने गरिकन सूचित यो कार्यक्रम त्यहाँ प्रतिबन्ध लगाउने गरी वर्तमान आततायी सरकारले, वर्तमान प्रतिगामी सरकारले, वर्तमान निरङ्कुश सरकारले सुरुमै पराजित बनेर आत्तिएर त्यहाँ गर्न नदिएको र यहाँ भोजन गृहमा समेत आयोजना नगर्नलाई धम्की दिइरहँदा कार्यक्रमको सफलताका साथ सुसम्पन्नताका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा भरत बस्नेतज्यूप्रति आभार व्यक्त गर्छौँ। हामी सबै सम्पूर्ण नेपाली नागरिकको तर्फबाट, परिवर्तनकामी जनताको तर्फबाट, यो यहाँ हामी उपस्थित मात्र होइन, अहिले देशैभरिबाट विदेशबाट समेत हेरी बुझिरहनुभएका सम्पूर्ण नागरिकहरूको तर्फबाट भरत बस्नेतज्यूप्रति आभार व्यक्त गर्छौँ। सबैभन्दा पहिलो पटक महाराजाधिराज सरकारबाट धेरैले रोड म्याप खोइ भनिरहेको सन्दर्भमा नयाँ वर्षको अवसरमा ज्ञापित शुभकामना सन्देशमा रोड म्याप प्राप्त भएको छ। नेपालको आफ्नै बाध थिएन, नेपालको आफ्नै पथ थिएन, नेपालको आफ्नै सिद्धान्त थिएन। जर्मनीमा जन्मिएको मार्क्सको नाममा खोलेको नामैले मार्क्सवादी जर्मनीको बात थियो, नेपालको बात थिएन। मार्क्सवादीहरू नेपाली थिएनन्। नामैले रसियाको लेनिनको नाममा खोलेको लेनिनवाद र लेनिनवादीहरू नेपाली थिएनन्, होइनन्, रहने छैनन्। नामैले चाइनाको माओको नाममा खोलेको माओवाद, माओवादी त्यो नेपालको वाद र वादी थिएन। नेपालको आफ्नै मुखर रूपमा पहिलो पटक औपचारिक रूपमा श्रीपाद महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको तर्फबाट अब नेपालको मूल वाद, मूल पथ पृथ्वी पथ हुनेछ हुकुम भएको छ र यो नै नेपालको अबको वाद हो, अबको पथ हो। पृथ्वी पथको सम्बन्धमा बुझाइहरूका बारेमा एकीकृत रूपमा फरक फरक पहलुबाट यसपूर्व विशिष्ट विद्वानहरूबाट विवेचित भइसकेको छ। तर हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहँदा पृथ्वीनारायण शाहको समावेशिताको, सबै जात जातिहरूको सबैभन्दा सीमान्तकृत र किनारीकृत तहमा रहेको नागरिकको पनि इच्छा बुझेर शासन गर्नुपर्ने, मुलुक चलाउनु पर्ने विषय नगरजीको सल्लाहलाई शिरोधार्य गर्नुभएको सन्दर्भलाई बिर्सन मिल्दैन। विषय नगरजीको सम्मान सम्पूर्ण किनारीकृत अहिलेको संविधानले जबरजस्ती दलित बनाएको समुदाय, शोषित उत्पीडितहरूको सम्मान पृथ्वी पथको मूल मर्म हो। हामी
सबैसँग समान ढङ्गले समानुपातिक समावेशी इत्यादि जे भने पनि उतिबेलै लिएको नीतितर्फ छौँ पृथ्वी पथका माध्यमबाट। समावेशिता आयो रे यस्तो सुन्दर व्यवस्थाको विरुद्धमा निरङ्कुशतातर्फ जाने हो तथाकथित विद्वानहरूले प्रश्न गर्छ। हामीले भोगेको समावेशिता कस्तो रह्यो भने काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। हामीले भोगेको समानुपातिकतामा राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमका श्रीमतीहरूले गरे संसदमा। गुरुङ चेलीहरूको प्रतिनिधित्व सुवेदीकी छोरीले गरिन् संसदमा। माओवादी नेता गुरुङकी श्रीमती मधेसी महिलाको प्रतिनिधित्व एकैपटक 3वटा दलहरूको समानुपातिक सूचीमा बसेर जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावाहुरी नपरेकी राज्यलक्ष्मी गोल्छाले गरिन्। 3वटै मुख्य पार्टीको तर्फबाट समानुपातिकमा सूचीमा उहाँको नाम थियो। हामीले यस्तो प्रकारको समानुपातिकता भोग्यौँ। तर पृथ्वीनारायण शाहको समानुपातिकता विषयनगरजीहरूको सम्मान हो। यस्तो थियो। हामी अहिले अरू केही प्रश्नहरू सुनिरहेका छौँ। यस्तो अझ उन्नत लोकतन्त्रतर्फ जानुपर्नेमा फेरि निरङ्कुशता, फेरि रैती, फेरि दास। म प्रमाणित गर्छु दास भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु रैती भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु दास भनेको विद्या भण्डारी हो। म प्रमाणित गर्छु दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो। दलको दास भएर राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो र पार्टीको कार्यकर्ता बन्नुभयो। उपराष्ट्रपति भइसकेर पनि दलकै रैती हुनुभयो र उपराष्ट्रपति पनि फेरि दलको रैती बन्न तयार हुनुभयो। देशलाई एउटा यस्तो मान्छे चाहिएको छ जो राष्ट्र प्रमुख कुनै पनि दलको सदस्य हुँदैन, जो रैती हुँदैन, जो दलको दास हुँदैन। यस्तो मान्छे चाहिएको छ जो फेरि पनि दलको रैती बनेर सम्पूर्ण नागरिकको म साझा व्यक्तित्व हुँ भन्न इन्कार गर्ने यस्ता राष्ट्रपति उपराष्ट्रपति होइन। म विनम्रतापूर्वक निवेदन गर्छु यी रैतीहरूबाट मुक्ति हो अबको राज संस्था, दासहरूबाट मुक्ति हो अबको राज संस्था। एउटा पार्टीको कार्यकर्ता बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। विद्या भण्डारीले पुष्टि गर्नुभयो, पूर्व उपराष्ट्रपतिले पुष्टि गर्नुभयो। केपी ओलीले भन्दै थिए बाँदरको संज्ञा राज संस्थावादीहरूलाई मुलुक चलाउन दिनुभन्दा बाँदरलाई दिनु राम्रो। मैले प्रमाणित गरेँ तपाईँ बाँदरबाट मान्छे हुन सक्नु भएको छैन, त्यसैले कार्यकर्ता भन्दा माथि उठ्न सक्नु भएन। पहिला नेपाली बन्नुहोस्। मैले निवेदन गरेको थिएँ नेपालमा बाँदरमा पिएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यू हुनुहुन्छ। बाँदरमा पिएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यूलाई सोध्नुहोस् केपी ओली भन्दा बाँदर ठिक हो उहाँले भन्नुहुन्छ। उहाँको रिसर्चले यही बताउँछ। डाक्टर मुकेश चालिसेज्यूको पिएचडीलाई म सलाम गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु सुनिन्छ भाइ मारा, भाइको हत्या। म वकिल हुँ, संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ। किनकि त्यति बेला सरकार कसको थियो? राजाको थियो, तिमी दलहरूको थियो। त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ, दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। प्रहरी कसको थियो? कसको थियो? सरकार। जिम्मेवारी कसको थियो?
सडकमा बेवारिसे भेटिएको एउटा लासको पनि जिम्मेवारी सरकारको हुन्छ। त्यसैले दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र त्यति बेलासम्मका दलहरूले लिनुपर्छ। उनीहरूले त्यो हत्याकाण्ड गराएका हुन्। किनकि केपी ओलीज्यू, तपाईले राति 12 बजे इन्डियन खुफिया संयन्त्रको प्रमुखसँग एक्लै भेट्नु भएको हो। तपाईँ त्यहाँको कर्मचारी हो, तपाईँ त्यहाँको तलब बुझ्नुहुन्छ। तपाईले राति 12 बजे एक्लै इन्डियन खुफिया एजेन्सीको मालिकसँग भेटेर परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन कति तलब बुझ्नुभयो? होइन भने के भन्नुभएको थियो, के कुरा गर्नुभएको थियो, कहिल्यै सार्वजनिक गर्नुभयो? तपाईहरू विदेशी खुफियासँग मिलेर दरबार हत्याकाण्ड गराउनेहरू हो। जिम्मेवारी तपाईले लिनुपर्छ। तपाईको त प्रमाण छ 17,000 मध्ये 5,000 मारेको आफै जिम्मेवारी लिएको पनि। तपाईले बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याउनु भएको छ। तपाईले मेरो साथी पत्रकार, म समाचार पत्रमा काम गर्दै गर्दा कार्यस्थलबाट थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईले धर्मप्रसाद ढकालहरूको हत्या गर्नुभएको छ। तपाईले विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईहरूको हत्याको प्रमाण छ। तर दरबार हत्याकाण्ड भएको बेलामा, दलहरूले गराएको बेलामा राजा काठमाडौँ बाहिर भएको प्रमाण छ। यसको जिम्मेवारी तपाईहरूले लिनुपर्छ। आजदेखि यो दरबार हत्याकाण्डको बारेमा दलहरूले उठाएका प्रश्न यही समय बिन्दुदेखि खारेज गरिन्छ र यसको सम्पूर्ण जिम्मेवारी दलहरूलाई दिइन्छ। दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। त्यति बेलाका कम्तीमा सरकारमा रहेकाहरूलाई 1 नम्बरमा पक्राउ गरेर सोधखोज र अनुसन्धान सुरु गर्नुपर्छ। उनीहरूले गराएका हुन्। यो प्रश्न आइन्दा कसैबाट उठ्यो भने देश विदेशका सबै नेपाली नागरिकहरूको यही जवाफ हुनेछ, दलहरूले गराएका हुन्। खारेज भयो प्रश्न। म यसपछि विनम्रतापूर्वक निवेदन गर्छु कि यी दलका दासहरूबाट मुक्तिको क्रममा अहिलेका गृहमन्त्री रमेश लेखक संविधानको विरोधलाई प्रतिबन्ध लगाइने उहाँले बताउनु भएछ एउटा कार्यक्रममा। उहाँले कानुन पढे जस्तो लाग्छ, पास पनि गरे जस्तो लाग्छ। चिट नचोरी पास गर्नु भएको भए चुनौतीका साथ भन्छु, पञ्चायत कालमा पनि राष्ट्रिय पञ्चायतभित्र द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर यस्ता धेरै व्यक्तित्वहरू पञ्चायतकालीन राष्ट्रिय पञ्चायत संसदभित्रै उभिएर संविधानको विरोध गर्नुहुन्थ्यो। तपाईँ निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा, तपाईले कानुन पास गर्नुभएको हो भने तपाईले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। संसारको कुनै पनि कानुनविदले संसारको सबैभन्दा धेरै विरोध, विश्लेषण र मीमांसा हुने एउटै लिगल लिटरेचर त्यो हो संविधान। संविधानकै सबैभन्दा बढी विरोध गर्न पाइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कांग्रेसले जिम्मेवारी लिन सक्छ कि यो अक्षरशः सबै हामीले गरेका हौं? उहाँहरूले अस्वीकार गर्नुभएको छ। एमालेले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। हिमाली साथीहरूले भन्नुभएको छैन, पहाडी साथीहरूले भन्नुभएको छैन, मधेसी साथीहरूले भन्नुभएको छैन। यो संविधानको अपनत्व कसैले लिएको छैन र संविधानमा तपाईले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। यो उहाँले भन्नुभएको कुरा विधि शास्त्रीय मान्यताको विपरीत छ। म एकचोटि रमेश लेखकज्यूलाई कानुन फेरि पढेर आउन आग्रह गर्छु। म विनम्रतापूर्वक सँगसँगै निवेदन गर्छु कि महाराजाधिराजबाट एकपटकको नेपाली सधैँका लागि नेपाली हुकुम भएको छ। नेपाल फर्क, नेपाल स्वर्ग। विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालभित्र रहनुभएका उद्योगी व्यवसायी साथीहरू,
तपाईलाई हामी यो आन्दोलन सफल नहुन्जेलसम्मका लागि सबैलाई नो ट्याक्स मुभमेन्ट अगाडि बढाउनका लागि, कर नतिर्ने आन्दोलन अगाडि बढाउनका लागि आह्वान गर्छौं उद्योगी व्यवसायी साथीहरू। अब यो आन्दोलन उद्योगी व्यवसायी साथीहरूको तर्फबाट हुनेछ। र मिडियाको अघि प्रसङ्ग आएको थियो। नेपालको सबभन्दा पहिलो मिडिया ल सञ्चार कानुन, म कानुन मध्येको त्यति बेला एलएलएम नहुँदा बीएलमा मेजर मिडिया ल पनि लिएर पढेको विद्यार्थी हो। नेपालको पहिलो मिडिया कानुन राणाहरूले जारी गरेको सनद जो गोरखापत्र प्रकाशनका सन्दर्भमा भएको थियो, त्यसमा छाप्न हुने कुराहरूको सूची उल्लेख थियो र छाप्न हुने कुराहरूमध्ये सबैभन्दा तल छाप्न नहुने कुरामा राणा प्रधानमन्त्रीहरूले के छाप्न नहुने भनेर लेखेका थिए। त्यो एउटै बुँदा थियो, त्यो थियो हाम्रा प्रशंसाका कुरा नछाप्नु। राणाले समेत आफ्नो प्रशंसाका कुरा नछाप्नु भन्थे। तिमी अहिलेका निरङ्कुशहरू हाम्रो प्रशंसा बाहेक नछाप्नु भनिरहेका छौ। तिम्रा मिडियासँग सम्बन्धित जारी गरेका यी आदेशहरू पनि आजैदेखि खारेज गरिन्छ। राष्ट्रवादी देशभक्त सञ्चारकर्मी साथीहरूले तिम्रा विरुद्ध लेख्न, बोल्न, छाप्न छोड्ने छैनन्। तपाईहरू ढुक्क हुनुभए हुन्छ। र केही मिडियाका साथीहरू छन् जो युएसएआइडी इत्यादिबाट सञ्चालित छन्। यसतर्फ अघि नै प्रसङ्ग आइसकेको भएको हुनाले म त्यसतर्फ जान्न। अर्को महत्त्वपूर्ण कुरा, पृथ्वी पथ सम्झँदा नेपाली सेना सम्झनुपर्छ। वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। यो अधिकार छ नेपाली सेनालाई। 267 ले भनेको हाम्रो सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न नेपाली सेनाको स्थापना भएको हो। सरकारले कहिलेकाहीँ सेनाका सम्बन्धमा निर्णय लिन सक्छ सुरक्षा परिषदको सर्वसम्मत निर्णय अनुसार। तर नेपाली सेनाले सरकारको निर्णय त्यति बेला मात्रै मान्ने हो जबसम्म सरकार स्वाधीनताको रक्षा गरिरहेको हुन्छ। सरकारले स्वाधीनताको रक्षा नगरेको अवस्थामा एमसीसीमा नेपालको स्वाधीनता बेचेको छ, जसले इन्डियन सरकारको सम्मतिमा मात्रै नेपाल सरकारले आफ्नो विस्तृत परियोजना रिपोर्ट बुझाउनुपर्छ भनेको कुरालाई स्वीकार गर्यो, इनइक्वल फुटिङमा एमसीसी गर्यो। उसले चाहँदा जुनसुकै बेला पनि स्थगित गर्न सक्ने, हाम्रो कारणले कुनै हिसाबले व्यवधान खडा भयो भने कर बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने, यो इनइक्वल फुटिङमा भएको यो सम्झौता स्वयंमा स्वाधीनताको अन्त्य थियो। यो स्वाधीनताको अन्त्य भएको कारणले नेपाली सेनाले स्वाधीनताको रक्षा गर्न तत्काल राजाको कदमलाई समर्थन, सहयोग र साथ दिनुपर्छ। यो संविधानले भनेको, मैले भनेको होइन। कानुन व्याख्या समिति 2010 ले गरेको संविधानको व्याख्याको मर्म यही हो। म अदालतमा बहस गर्न तयार छु। यो विधिशास्त्रीय प्रश्न हो, यो कानुनी प्रश्न हो। यो वैचारिक मात्र होइन, सैद्धान्तिक र राजनीतिक मात्र होइन। अब म अन्त्यमा अघि भन्दै हुनुहुन्थ्यो कि अब सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने रे। ओलीको आन्दोलनको पहिलो नारा के हुनेछ? विदेशी दास बन्न पाउनै पर्छ। ओलीको नारा यही हो। देश लुटेर खान पाउनै पर्छ। ओलीको आन्दोलन यही हो। सरकारले गर्न खोजेको आन्दोलनको मूल नारा यही हो कि नेपालका युवा बेच्न पाउनै पर्छ। राति 12 बजे पनि विदेशी खुफिया एजेन्सीलाई भेटेर तलब बुझ्न पाउनै पर्छ। ओलीले नारा लाउने यही हो अबको आन्दोलन। यस्तो पनि आन्दोलन हुन्छ। र अब नेपाली जनतालाई आन्दोलन सेलायो भनेर दुष्प्रचार गर्नेहरूका सम्बन्धमा आन्दोलन अहिलेसम्म घोषणा भएको छैन। संयुक्त जनआन्दोलन परिषदले आन्दोलनको कार्यक्रमिक रूपमा क्रमबद्धताका हिसाबले आन्दोलन सुरु गरेकै छैन।
एयरपोर्टमा त राजाका स्वागतका लागि मान्छेहरू आएका हुन्। तिनकुनेमा त्यो अवधारणा सार्वजनिक समारोह मात्रै थियो, ब्यानरमा देख्नुभयो होला, त्यो आन्दोलन थिएन। तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छ। मान्छे देख्नै हुँदैन सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्छ। जब आन्दोलनको घोषणा हुन्छ नि, त्यसपछि जुन दिन राजाबाट अब यो दिन यो शुभ साहित्यमा दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिने छन् देशैभरिबाट। सक्ने छैनौ तिमीले रोक्न। हामी जनआन्दोलन समितिको तर्फबाट अहिले पनि शान्तिपूर्ण रूपमा संवादमा वार्तामा आउन आह्वान गर्छौँ। गिरिजा प्रसाद कोइरालाज्यूले भन्नुभएको कुरा एउटा सम्झना आइरहेको छ। माघ 19 पछि राजा र दलहरू बीचमा संवाद हुन नदिने एउटा कालो पर्दा थियो। यदि संवाद हुन दिएको भए यो संविधानमा यसरी यो ढङ्गको कुनै पनि बुदाहरू पर्ने थिएनन्। त्यति नै बेला संवाद हुन दिएको थियो राजा र दलहरू बीचमा भने शान्तिपूर्ण रूपमा एउटा निकास निस्कने थियो। नासो बुझाइएको थियो। दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति राजाले पढेर पत्रकार सम्मेलनबाट बाहिरिनु भएको हो। त्यहाँ उल्लेख भएको नासो शब्दमा दलहरूले आपत्ति जनाएनन्। नासो भनेको फिर्ता गर्ने गरिकन हो। त्यति बेला दलहरूको सहमति थियो नासो फिर्ता गर्ने कुरामा। यसैले अब अहिलेको स्थिति चाहिँ के छ भने केही देशी विदेशी तत्त्वहरूले अझै पनि वास्तवमा देशभक्त राष्ट्रवादी शक्ति, राजसंस्थावादी शक्ति र राजा बीचमा, दलहरू बीचमा संवाद हुन नदिएर दल र राजा राजसंस्थावादी शक्ति बीचको दूरी बढाएर यो दूरी बढाउने क्रममा अन्ततः देशैलाई अन्त्य गर्ने योजना बनाइरहेका छन्। यो केही दलहरूले बुझिसकेका छन् र नै संवैधानिक राजसंस्था जरुरी रहेछ भनेर बोल्न थालेका छन्। जहाँ जहाँ यसरी दल र राजा बीचमा दूरी बढाएर अनि त्यसपछि एउटा तनावपूर्ण स्थिति बनाइयो, त्यहाँ राजाको मात्र अन्त्य भएन, देशै अन्त्य भएका उदाहरणहरू छन्। सिक्किम लगायत हामीसँग छन्। त्यस्तो बनाउन खोजिँदैछ। म विनम्रतापूर्वक, शान्तिपूर्वक सबै दलहरूलाई सोच्नका लागि आह्वान गर्छु, आग्रह गर्छु। अब एउटा कुरा निश्चित छ, राजसंस्थाको पुनर्बहाली नहुने हो भने ग्लोबबाट नेपालको नक्सा सदाका लागि अन्त्य हुनेछ र हामी यो हुन दिने छैनौँ। यसतर्फ विनम्रतापूर्वक म संवादमा, सहमतिमा आउनका लागि आह्वान गर्छु। यदि त्यस्तो संवाद र सहमतिलाई इन्कार गरियो र राष्ट्रगान गाइरहेका, छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने, राष्ट्रगान गाइरहेको अवस्थामा व्यवधान खडा गर्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ। देशभक्ति त्यही हो। र हाम्रो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई जसरी अस्ति हानियो गोली, त्यस्तो स्थिति रह्यो भने देशभक्तिपूर्ण प्रतिकारको, प्रतिरक्षाको सामना यो निरङ्कुश सत्ताले गर्न सक्ने छैन। हामी निरङ्कुश भनेर भनिरहेका किन छौँ? निरङ्कुश भनेको अङ्कुश नभएको, तिमीले एमसीसी गर्दा पनि रोक्नेवाला कोही नभएको। निरङ्कुश भनेको तिमीले महाकालीमा देश बेच्दा पनि रोक्नेवाला कोही नभएको। हामीलाई अङ्कुश चाहिएको छ। निरङ्कुशतावादीहरू यी दलहरू हुन्, हामी अङ्कुशतावादीहरू हौँ। हामी देश विरोधीहरूलाई अङ्कुश लगाउँछौँ। प्रतिगामीहरू तिमीहरू हौ। आमा हस्पिटलमा बिरामी भएको अवस्थामा उताउतै आर्यघाट लानुपर्छ सिधै भन्ने तिमीहरू प्रतिगामी हौ। हामी त्यही बाटो फर्काएर आमालाई उपचार गरेर घर फर्काउनुपर्छ भन्नेहरू अग्रगामी हौँ। त्यसैले यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। यो निरङ्कुशतावादी दलहरू र अङ्कुशतावादी देशभक्तहरूको बीचको लडाइँ हो। पुरानो व्यवस्था, दलीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो। यो आँधी बढ्छ। धन्यवाद। आयोजकको भनाइअनुसार 16 खुट्टे प्रहरीले होटेलभित्र कार्यक्रम गर्न पाउनुहुन्न भनेर त्यहाँ कार्यक्रम गर्न निषेध गरौँ।
त्यसपछि उहाँहरू भोजन गृहमा आउनुभयो। भोजन गृहमा आउँदा म आइपुग्दा बन्दुक सहितका प्रहरी यहाँ थिए। ती प्रहरीले यो होटेलवाला भोजन गृहवालालाई यहाँ कार्यक्रम तपाईँ गर्न पाउनुहुन्न भनेर कार्यक्रममा प्रतिबन्ध लगायो। त्यसपछि हाम्रो रञ्जन खनालजीले सिडिओ साहेबसँग फोनबाट सम्पर्क गरेर घरभित्र पृथ्वीनारायण शाह जसको पुस 27 गते उहाँहरू बिदा दिनुहुन्छ त्यसको विषयमा पत्रकार सम्मेलन गर्न कहाँको के व्यवस्था आयो। यो उहाँहरू त आरोप लगाउनुहुन्छ हिजो राजाका पालामा पत्रकारको घर घरमा बन्दुक लिएर गए भन्थ्यो। अहिले त पुलिस घर घरमा आउन थाले। त्यसैले आम नागरिकलाई लोकतन्त्र देखाउने दाँत र चबाउने दाँत अलग हुँदो रहेछ। घरभित्र संविधानले दिएको हकलाई अहिले पनि तपाईहरु पत्रकार महोदयले बाहिर निस्किँदाहरू यो भवनको अगाडि प्रहरी बसेका छन्, त्यसको पनि फोटो खिचेर जानु होला। अनि केपी शर्मा ओली र गृहमन्त्रीको लोकतन्त्र के रहेछ भन्ने जानकारी हुन्छ भन्ने मैले यसबाट सुरु गरेँ। अब म पृथ्वीनारायण शाहको कुरामा अलिकति गर्छु। खूब अहिले प्रचलित शब्द छ लोकतन्त्र। पृथ्वीनारायण शाहको एउटा उक्ति छ, मलाई काजाई भन्छ, त्यतिखेर सायद प्रधानमन्त्री होला, मलाई विराज बखतीलाई दिने मन थियो, तर आम जनताले चाहिँ कालु पाण्डेलाई दिन्छु भने त्यसैले मैले कालु पाण्डेलाई तोके भनेर उहाँले भन्नुभयो। अर्थात् यति धेरै अगाडि लोकतन्त्र पृथ्वीनारायण शाहले अपनाउनु भएको रहेछ। आफ्नो इच्छा हुँदाहुँदै पनि विराज बखतीलाई नदिएर जनताको इच्छा कालु पाण्डेलाई भएको कारणले मैले राज्य सञ्चालन गर्ने जिम्मा कालु पाण्डेलाई दिएँ भन्यो। अब अहिले त्यो छ त लोकतन्त्रमा। हिजो हेर्नुहोस् त कति 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकतन्त्रको अक्षरशः पालना गरेको, जनताको भावना बमोजिम काम गरेको, जनताले जसलाई पद दिनुपर्छ भन्ने त्यही मान्छेलाई पद दिएको एउटा पृथ्वीनारायण शाहको लोकतान्त्रिक विचार। हाम्रो समस्या के छ भने हामी हाम्रो देशको लाई अगाडि बढाउन चाहँदैनौँ। जतिखेर पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ राज्य कब्जा गर्नुभयो त्यहाँको धर्म संस्कृति सम्पूर्ण ती जिम्मा लाएर आउनुभयो, आफ्नो केही पनि लाद्नु भएन। अहिले संसारमा चाहिँ तपाईँका बहका कम्युनिस्ट नेपालमा आएर यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले बनाएको देश हो कि माओ र स्टालिन र लेनिनले बनाएको देश हो? मलाई थाहा छ। 63 सालको सर्वोच्च अदालतको बारदलीबाट मैले देखेको छु। पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हस्ते हतौडाको झण्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडेको मैले यही आँखाले देखेँ। अब तपाईँ अर्थ बुझ्नुहोस्, पृथ्वीनारायण शाहको शालिग किन तोडियो? किन तोडियो भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 2200-2400 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिएको दण्ड जरिमाना उहाँले 63 सालमा हस्ती हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्नु। अब तपाईँहरू हामीहरूले चिन्यौँ न, पृथ्वीनारायण शाहको शालिग तोड्ने तत्त्व चिन्यौँ न भने यी तत्त्वले कहाँ पुर्याउँछन् भने हामी गन्तव्य थाहा पाउँदैनौँ। त्यसैले यो भनेको जहिले अहिले 63 साल पछाडिका जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो। तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे, तर टोडी खेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न जाउनुहुन्छ। त्यो इतिहास हो, आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ
स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो ६३ सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौँ, रोजगार दिन सक्यौँ, ती मान्छे रोजगारका लागि र शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका लागि नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो ६३ सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयहरू बढी तिब्बतियनहरू दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनु पर्छ भने दुईटा कुरा बचाउनु पर्छ। एउटा नेपाल बचाउनु पर्छ, एउटा नेपाली बचाउनु पर्छ। नेपाल चाहिँ छ तर बहुमत चाहिँ तपाईको 1950 का सन्धिको सुविधा लिएर बस्ने मान्छेको भयो भने यो देश समाप्त हुन्छ। त्यसका लागि मैले अहिले चाहिँ श्री 5 महाराज सरकारबाट यो नयाँ वर्षको उपलक्ष्यमा एउटा स्वदेशी बन स्वदेशमै फर्क मैले के आह्वान गरेको छु भने सार देश बाहेकका जो नेपाली हुनुहुन्छ नागरिकता लिएर विश्वमा बस्नुभएको ती जम्मै नागरिकलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दोहोरो नागरिकता दिएपछि संसारका करिब 10,000 मान्छे अरबौं पैसा लिएर आउँछन्। तिनीहरूसित बुद्धि छ, पैसा छ, क्षमता छ। त्यसपछि अर्को यो देश बचाउने हो भने हदबन्दी अब हामीहरूले खुला गर्नुपर्छ। अहिले पहाड खाली भयो, कहीँ पनि पहाडमा मान्छे छैनन्। सम्पूर्ण करिब 1 करोड मान्छे विदेशमा गए। त्यसैले संसारका धेरै देशले अमेरिकाका राष्ट्रपतिले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए। ती त हाम्रै दाजुभाइ हुन्। ए माओवादीले खेदे हामीहरूले रोजगार दिउँ न। त्यसैले अहिले यही भावनासँग त्यो छेउछाउ जान्छ। त्यसैले म निवेदन गर्न चाहन्छु हामीहरूले यो पनि प्रश्न उठाउँ। हाम्रा दाजुभाइलाई चाहिँ हामी विदेशी बनाउने अनि केरावाला खाली सिसेर केरावालालाई नागरिकता दिएर यो देश पहिलो छ। यिनीहरूले अब यो पनि उ होला, यो अर्को कार्यक्रम गर्न नदिने षड्यन्त्र कुलमान। यहाँ पनि कुलमान आइपुग्छन्। अब हेर्नुहोस् त यो देशको हालत। बिजुली मन्त्री, प्रधानमन्त्री दिनको 20 चोटि लोड सेडिङ हुन्छ, बत्ती झिपिक जान्छ। यसको पछाडिको कारण के हो भने उहाँ विदेशबाट आएको इन्भर्टरको कमिसन खान तयार हुनुहुन्छ। सोलर प्यानल र इन्भर्टरको कमिसन र ब्याट्रीका कमिसन। त्यसैका लागि कुलमानलाई हटाइयो। कुलमान हुन्जेली बिजुली पुग्ने, लोड सेडिङ नहुने। त्यसैले मेरो निवेदन गराई अब पहिले हामी एक हुनुपर्छ है। नभए जस्तोसुकै विचार भए पनि केही हुनेवाला छैन। हिजो आदि काङ्ग्रेस माओवादीले मारेको छ। शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामको जुन झोलामा टाउको लिएर आउनुहुन्छ त्यही झोलामा 50 लाख दिन्छु भनेर रेडियो नेपालबाट सूचना आउँथ्यो। टाउकाको मोल तोक्ने र तोकिने एक ठाउँ आए। हाम्रो बीचमा केही समस्या छैन। किन हामी एक हुन सक्दैनौँ? अहिले यसको भूमिका डाक्टर जगमान गुरुङजीलाई जिम्मेवारी आएको छ। तपाईँ एक बनाउनुहोस्। अहिले भन्नुहोस् त लामो समय कम्युनिस्ट आन्दोलनमा काम गरेर हिँड्नुभएका सिपी मैनालीजी यो राजाको आन्दोलनमा साथ हुनुहुन्छ। लामो समय कम्युनिस्टको राजनीति गरेको प्रेम कैदीजी हुनुहुन्छ। तर हामी समेट्न सक्दैनौँ। राप्रपाले हिजो एउटा निर्णय गरेछ, अरूले गरेको आन्दोलनमा उसका कार्यकर्ता कोही जान्छन् भने जागिर जान्छ भनेर वक्तव्य जारी गरे। पाइलामा षड्यन्त्र छ।
हाम्रो देशको लोकतन्त्र कहिल्यै बिजुली जाँदैन। प्रधानमन्त्री र के हुनुहुन्छ नि खड्काजी, बिजुली मन्त्री दीपक खड्काको कर्तुत्व हामीहरूले भेट्यौँ नि। सायद यो कार्यक्रम डिस्टर्ब गर्नका लागि विद्युत कर्पोरेसनलाई भनेर गृहमन्त्रीले यो लोड सेडिङ अथवा यहाँ बिजुली बन्द गरेका हुनसक्छ। हेर्नुहोस् त कति ठाउँमा षड्यन्त्र छ। हुँदै हुँदै म भन्दै थिएँ, हिजो राप्रपाले एउटा सार्वजनिक रूपमा एउटा वक्तव्य जारी गरौँ। कुनै पनि राजावादी अथवा यो व्यवस्थाको विरुद्धमा गरेका आन्दोलनमा राप्रपाका कोही कार्यकर्ता जान्छ भने त्यो कार्यकर्ताको पार्टीको जागिर समाप्त हुन्छ। अहिले हिजो टाउकाको मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा छन्। हामी जम्मैको विचार एउटै छ, यो व्यवस्थाले देश चल्दैन। 47 सालमा जाउँ, तिमीहरूले बनाएको संविधान हो 47 साल। 47 सालको संविधान हुँदा 10-11% आर्थिक वृद्धि दर थियो। सेयरको बजार त म एउटा ब्याङ्कको उदाहरणमा बारम्बार लिने गर्छु। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 650 छ। कति बढी अग्रगमन भएको छ। त्यसैले म भन्छु फेरि पनि जो यो आन्दोलनमा हुनुहुन्छ आउनुहोस् एक, होइन भने अब जनताले तपाईँहरूलाई कारबाही गर्नुपर्छ। जो एक हुन चाहँदैन, जो एक बनाउन बाधा विरोध गर्छ, हाम्रा अगाडि हिजो जे थिए सिद्धियो, अब त्यसलाई फरसोड गरिदेऊ, त्यसलाई अगाडि नबढाउँ, अब हिजोका कुरा नकोट्याउँ। यसका लागि देवेन्द्र नेपालीको भूमिका हुनसक्छ, जगमानजीको भूमिका हुनसक्छ, सेपी मैनालीजीको भूमिका हुनसक्छ, जम्मै जजसको भूमिका हुन्छ। पहिले गरौँ। मैले यसमा अहम भूमिका हुन्छ श्रीपाल महाराजको, राजा ज्ञानेन्द्रको। मैले सार्वजनिक रूपमा भनेको छु, उहाँले यो आन्दोलनमा राखेका, यो व्यवस्थाका विरुद्धमा भएका 47 सालको संविधानका कुरा गर्नेलाई एक दिन चियापानमा बोलाऊ। तिमीहरू एउटा नेता छान, 1 घण्टा छलफल गर। तपाईँहरूले नेता छान्न सक्नु भएन भने म एउटा तोक दिन्छु, त्यसलाई तपाईँहरूले मान्ने भन्ने बित्तिकै जम्मै एक हुन्छ। हिजो 12 मुदेवालाले अघि मैले भने टाउकाको मोल तोक्ने र तोकिने एक ठाउँ बचायो भने अब यो व्यवस्थाको विरुद्धमा पनि तपाईँ एक हुनुपर्छ। यो जनस्तरबाट दबाब दिनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ, हाम्रो नेपालीमा कहावत छ, कलियुगे सङ्घे शक्ति हो। कलियुगमा सङ्घमा शक्ति छ। मान्छे हामीसित 60% छन्, तर ज्यालामा नमिलेका कपडा सिउने जस्ता भएका छौँ हामी। एउटा पूर्व फर्किन्छ, एउटा पश्चिम फर्किन्छ। भोलि राजाले राजा शासन आएर मन्त्री दियो भने जम्मै फेरि एउटै मन्त्रीमण्डल खान जान्छन्, तर आन्दोलनका लागि एक हुँदैनन्। त्यसैले अरू पछि चर्चा गर्दै गरौँला, यसका नीतिका चर्चा गरौँला, पृथ्वी पथको चर्चा गरौँला। मुख्य चाहिँ एक हुनु पर्यो। अहिले जम्मै एक हुन जनता तयार छन्, तर हाम्रा देशका कथाकथित भन्छु म राजावादी, हिन्दूवादी, यो व्यवस्थाका विरोधी सब दौरा सुरुवाल सिलाएर आफूलाई मात्रै होइन छोराको पनि सिलाइदिएका छन् अरे। अब आइहालो मन्त्री भने अब पालै पालो मन्त्री खाने धेरै टाढा छ। पहिले देश जोगाउँ, काम कर्म गरेपछि फल आउँछ। तर अहिले कर्म नगरिकन भान्डे काम गर्नुभयो भने यसको कुरो जनताले एक हिसाब राखेका छन्। त्यो कारबाही जनताले गर्नुपर्न सक्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो, सुरुमै बोल्न दिनुभयो र सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। मेरो अर्को एउटा कार्यक्रम थियो, त्यहाँ जानु परेका कारणले म तपाईँहरूसित जम्मैसँग बिदा हुन्छु। धन्यवाद। र पत्रकार महोदयलाई मेरो हार्दिक नमस्ते छ। आज बिहान मलाई मेरो मोबाइलमा फोन बज्यो, मैले उठाएँ। त्यो फोनबाट के आवाज आयो भने तपाईँ कहाँ आज कार्यक्रम हुँदै रहेछ, हामीले थाहा पायौँ, त्यो कार्यक्रम रोकिदिनु पर्यो भनेर फोन आयो। अनि मैले भने यस्तो कार्यक्रमहरू त म कहाँ सहयोग हुन्छ। मैले 54 सालदेखि
सयौँ कार्यक्रमहरू यहाँ गराएँ। अहिलेसम्म यस्तो कुरा आएको थिएन। यो कुरा किन आयो? होइन, तपाईँ त्यो कार्यक्रम चाहिँ यो येलो पेगडा होटलमा हुँदै थियो। त्यहाँ हामीले गर्न हुन्न भनेपछि त्यहाँबाट चाहिँ तपाईँका सरै छ आयोजकलाई सूचना दिनु पर्यो, यो कार्यक्रम आज नगरिदिनुहोस्। यदि गर्ने हो भने प्रशासनबाट अनुमति लिनुपर्छ भनेपछि मलाई म असमञ्जसमा परेँ। अनि मैले डाक्टर जगमान गुरुङजीलाई भने यस्तो यस्तो खबर आयो, के गर्ने भनेर मैले भने। अनि त्यसपछि मैले रञ्जनजीलाई फोन गरेर यस्तो कुरा भयो है, के गर्ने हो त, कार्यक्रम रोक्ने हो भन्दाखेरि यहाँ कार्यक्रममा आएका मान्छेहरूलाई बाहिर पुलिस बसेर यहाँ कार्यक्रम आज हुँदैन, तपाईँहरू गइदिनुहोस् भनेर उनीहरूले यहाँ आउने मान्छेहरूलाई घर पठाएछन्। मैले भने यो जस्तो निरङ्कुशता के हुन्छ? यो प्रजातन्त्रमा बिना हात हतियार जहाँ पनि नागरिकले भेला हुने अवसर हामीलाई संविधानले दिएको छ। हामी बाहिर सभा हलभित्र, बाहिर सार्वजनिक स्थलमा हामी भेला हुन सक्छौँ। अब भनेपछि यो गएको फागुन 25 गतेको जुन महाराजको पोखराबाट फिर्ती सवारी छ, त्यसमा जुन ठुलो लहरमा उल्लासमय भिड नेपाली जनताहरूले स्वागतको लागि त्यहाँ उपस्थित जनाइदिए। त्यसले गर्दाखेरि सरकारमा कम्पन आएको छ। त्यस्तै चैत्र 15 गते 3 कुनेमा एउटा सभा मात्रै थियो। त सभा त मौलिक अधिकार हो नि नेपालीको। सभा गर्ने क्रममा सभा पिथोल्ने काम सरकारले गर्यो र त्यसलाई आतङ्कित बनायो र त्यो सभा गर्नेलाई धरपकड गरेर अहिले प्रहरी हिरासतमा राखेको छ। कैयौँ घाइतेहरू छन्, 2 जनाको ज्यान गएको छ। अब यसरी यो सरकार तानाशाही बनेको छ, निरङ्कुश बनेको छ। यसले बर्बरतापूर्ण नेपाली जनतामाथि जाइला आएको छ। यसमा हाम्रो घोर आपत्ति छ र यो सरकारले आज एउटा सानो कुरा हामीले आज के छ भन्दाखेरि आज हाम्रो कार्यक्रममा पृथ्वी पथको विषयमा केही वक्ताहरूले विचार राख्ने कार्यक्रम मात्रै हो। यो हामीलाई सरकारले गरेका गलत क्रियाकलापहरू, गलत कामहरूको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। हामीले सरकारलाई मुर्दाबाद गर्न पाउँछौँ, सरकार प्रमुखको पुतला दहन गर्न पाउँछौँ र भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। तर हामीलाई आज पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ, त्यस उपदेशको विषयमा हामीले चर्चा गर्न यहाँ खोज्दाखेरि हामीलाई बन्देज लगाउन खोज्यो। पछि रञ्जनजीले प्रशासनसँग कुरा गर्नुभयो, पुलिससँग कुरा गर्नुभयो, तपाईँको कार्यक्रमलाई ठिकै छ गर्नुहोस् त भनेपछि हामीले डाक्टर जगमान गुरुङलाई भने ल हामी गए हुने छ, कार्यक्रम हुन्छ भनेपछि म पनि आएँ, उहाँ पनि आउनुभएको छ। र म गएको लामो समय 2054 सालदेखि मैले के हेरेँ भने म पनि विद्यार्थी कालमा कुनै बादमा थिएँ र पछि बिपी कोइराला 2033 सालमा निर्वाचनबाट फिर्ता भएपछि राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, जहाँ उहाँले भन्नुभयो मेरो राजाको गर्दनमाथि मेरो गर्दन भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। राष्ट्रियताको प्रतीक भनेको राज संस्था हो। हाम्रो काम भनेको चाहिँ जनताको जनजीविकाको लागि असल काम गर्ने हाम्रो भूमिका हो भनेपछि अहिले राजा ज्ञानेन्द्रले अस्ति वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा जुन सन्देश प्रवाह गरिबसेको छ, त्यसमा
बृहत मेलमिलापको कुरा गरिबसेको छ र त्यसमा आफ्नो भूमिका पनि स्पष्ट गरिबसेको छ। मेरो भूमिका के हो त भन्दाखेरि 47 सालको संविधानले दिएको संवैधानिक राष्ट्र संस्थाको भूमिका मेरो रहनेछ र बहुदलीय प्रजातन्त्रको अभ्यास जो छ त्यसलाई म सम्मान गर्नेछु। त्यस्तै अब यिनीहरूले अफवाह फैलाएका थिए कि राजा आए भने जनता फेरि रैती हुनेछन्, त्यसमा पनि उहाँले सम्बोधन गरिबसेको छ। अब नेपाली जनता भनेको सार्वभौम हो, राज्य शक्तिको स्रोत भनेको नेपाली जनता नै हुन्। म उनीहरूलाई सम्मान गर्छु नागरिकको रूपमा भनेर चाहिँ हुकुम भएको छ। त्यसले गर्दाखेरि यो बृहत रूपमा राष्ट्रिय मेलमिलापको नीति श्री 5 ज्ञानेन्द्रले गरिबसेको छ। म भन्छु हामीले आन्दोलन गर्न नपरोस्, हामीले अरू मुठभेड गर्न नपरोस् र राजा जनता प्रजा जनता दल मिलेर मूल बाटो पछ्याएर अगाडि बढ्नुपर्छ। अब हाम्रो मूल बाटो भनेको के हो भनेपछि श्री 5 ज्ञानेन्द्र विवेक शाहदेवले अब कुनै वाद होइन, यहाँ माओवाद होइन, यहाँ लेनिनवाद होइन, यहाँ स्टालिनवाद होइन, यहाँ समाजवाद होइन, हाम्रो त आफ्नै वाद रहेछ नि त। जब देश निर्माण भयो पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरिबक्स्यो। एकीकरण गर्ने क्रममा अन्तिम समयमा आफ्ना भाइ भाइदारलाई राखेर उहाँले आफ्ना विचारहरू प्रकट गरिबक्स्यो र भाइ भाइदारले भनिबक्स्यो तिम्रा छेउमा केही कुरा सुनाउने छौँ, तिम्राले हाम्रालाई सुनाउने छौ र राज्य थामी खानन् भनेर चाहिँ भनिबक्सेको छ। त्यो भनेको चाहिँ राजा पृथ्वीनारायण शाह बडा महाराज पृथ्वीनारायण शाहले भनेको कुरालाई भाइ बहादुरले राम्रोसँग मनन गर्ने सुन्ने र त्यसका आधारमा नेपाललाई अगाडि बढाउने र राजाहरू कहीँ चुके भने राजाहरूलाई यो कुरा सुनाउने र बडा महाराज पृथ्वीनारायण शाहले यस्तो कुरा अभिव्यक्त भएको थियो भनेर सुनाउने र सुनाएर दुवै मिलेर राज्य थामेर खाने उपदेश दिइबक्सेको थियो। अब आज भाइ बहादुर छैनन्, भाइ बहादुरको रूपमा दलहरू छन्। दलहरूले पृथ्वीनारायण शाहले दिएका उपदेशहरूलाई बुझ्ने मनन गर्ने र खबरदारी गर्ने। यदि राजा चुकिबक्स्यो भने राजालाई पनि सुनाउने कि महाराज हजुर यहाँ चुकिबक्स्यो, यो गलत भयो, त्यही कारण यसलाई सुधार्नुपर्छ भनेर भन्ने र दुवै मिलेर राज्यलाई स्थिर राख्ने, अखण्ड राख्ने, समृद्ध बनाउने काममा अगाडि बढ्नुपर्छ। र मैले चाहिँ जब मैले देखेँ कि समाजवादको नाममा, साम्यवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा पृथ्वीनारायण शाहलाई अवमूल्यन गरेको देखेपछि मैले एउटा विचार त असल रहेछ, त्यो विचार सबै नेपालीको विचार हुनेछ, त्यो विचारलाई अगाडि बढाउनु पर्छ भनेर मैले 2054 सालदेखि मैले पृथ्वीनारायण शाहको विचारलाई अगाडि बढाएँ। मैले पृथ्वीनारायण शाहको तस्बिर छापेँ, मैले दिव्य उपदेश छापेर वितरण गरेँ, तस्बिर वितरण गरेँ र मैले यस्तो यो पृथ्वीनारायण शाहको लोगो भएको ब्याज वितरण गरेँ। र यसरी आज मलाई खुसी लागेको छ, कमसेकम यो कुरा पृथ्वीनारायण शाहको विचारलाई राजा ज्ञानेन्द्रले स्वीकार गरिबक्स्यो र यो कुरा उद्घोष गरिबक्स्यो कि अब हाम्रो मूल बाटो भनेको पृथ्वी पथ हो, कुनै अर्को बात होइन भनेर चाहिँ हुकुम भएपछि यी नेताहरूले पनि बुझ्नु पर्यो कि यो मुलुक निर्माण हुँदैखेरि कुन पथमा अगाडि बढ्ने, कुन बाटोमा अगाडि बढ्ने भन्ने कुरा स्पष्ट चित्रण गरिएको छ पृथ्वीनारायण शाहद्वारा। त्यसैले म आम पत्रकार समुदायलाई पृथ्वीनारायण शाहको विचारलाई हामी
जनजनमा पुर्याउँ र यहाँ उपस्थित महानुभावहरूलाई भन्छु म यस्ता गोष्ठीहरू हामी बारम्बार गरौँ, यस्ता विचार गोष्ठीहरू हामी ठाउँ ठाउँमा गरौँ, जिल्ला जिल्लामा गरौँ, गाउँ गाउँमा गरौँ, घर घरमा पृथ्वीनारायण शाहको विचारलाई पुर्याउँ र यो नेपाल अहिले ज्यादै अस्थिर अवस्थामा छ, यसको अस्तित्व सङ्कटपूर्ण अवस्थामा छ। नेपाल भ्रष्टाचारमा नेपाललाई भ्रष्टाचारमा गाँजिएको छ र पृथ्वीनारायण शाहले सन्देश दिइबक्सेको छ, घुस दिन्या र घुस लिन्या भनिरहेका देशका शत्रु हुन्, यिनको त धनदीप गरिलिया पनि पाप छैन। आज यो काम अघि हाम्रो खगेन्द्र सिटोडाले भन्दै हुनुहुन्थ्यो, यो व्यवहार आज कसले लागू गरेको छ? चीनमा सी जिनपिङले लागू गर्नुभएको छ। त्यहाँ घुस दिनेहरूलाई, घुस खानेहरूलाई मृत्युदण्ड दिइन्छ। यसरी निर्ममतापूर्वक घुस दिनेहरू र घुस खानेहरूलाई दण्ड सजाय गर्नुपर्छ। तर आज हाम्रा पार्टीका प्रमुख नेताहरू नै भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्। यिनीहरूलाई पनि पृथ्वीनारायण शाहको विचारअनुसार कठघरामा पुर्याउनुपर्छ भन्ने भन्छु। त्यस्तै पृथ्वीनारायण शाहले हुकुम भएको थियो, प्रजा मोटा भए दरबार बलियो हुनेछ। अब यहाँ त उल्टो भएको छ, दरबार मोटा भए प्रजा दुब्ला हुनेछन् र प्रजा दुब्लाएका छन्, तर दरबार पार्टीको दरबार चाहिँ मौलाएको छ। त्यसले गर्दा त्यस्तै जडीबुटी पैठारी गर्नु र नगद खैचिनु भएको थियो र निर्यातलाई प्राथमिकता दिनु, आयातमा आत्मनिर्भर बन्नु, यस्ता धेरै विचारहरू पृथ्वीनारायण शाहले व्यक्त गरेर गइबसेको छ। र हाल राजा ज्ञानेन्द्रले जुन कुरा अस्ति सन्देशमा हुकुम भएको छ कि अब हाम्रो कुनै बात हुने छैन, हामी साम्यवाद, मार्क्सवाद, लेनिनवाद, स्टालिनवाद, समाजवादमा होइन, पृथ्वी पथमा अगाडि बढौँ र त्यो नै हाम्रो मूल बाटो हो भनेर चाहिँ उद्घोष गरिबसेको छ। म सम्पूर्ण नेपालीहरूलाई, तपाईँका दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामीले पृथ्वीनारायण शाहलाई बुझौँ, पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई मनन गरौँ र त्यसका आधारमा हामीले घर चलाऊँ, त्यसका आधारमा हामीले समाज चलाऊँ, त्यसका आधारमा हामीले राष्ट्र चलाऊँ र यी दलहरूले पनि अब अरू कुनै बात होइन, पृथ्वी विचारलाई अँगालुन् भन्ने सन्देश दिँदै मेरा वक्तव्यहरू यी टुङ्ग्याउँछु। धन्यवाद। विद्रोह भन्ने संस्थाले आयोजना, नागरिक विद्रोह नामक संस्थाले आयोजना गरेको यो पृथ्वी पथ सम्बन्धी प्रवचन गोष्ठी भनौँ, यसका सभापति रञ्जन राज खनालज्यू, प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू र यहाँ सहभागी हुने धेरै देशभक्त राष्ट्रवादी अभियन्ताहरू, चिन्तकहरू र आन्दोलनकर्मीहरू, म यहाँहरू सबैलाई हार्दिक नमस्ते गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू बताइसक्नु भएकोले मैले धेरै लामो चर्चा गर्नु परोइन। तर पनि पहिलो कुरा के हो भने मलाई पनि येल्लो प्यागोडामा आजकै दिन 12:30 बजेको निमन्त्रणा थियो। यहाँ आएर मैले बुझेँ किन त्यो भेन्यू, त्यो ठाउँ सरेछ। मैले आज आएर थाहा पाएँ कि त्यहाँ एउटा होटलमा, एउटा त्यसको हलमा शान्तिपूर्वक एउटा प्रवचन गोष्ठी राख्दा पनि यी सत्ताधारीहरूले त्यसलाई सहन गर्न सकेनन्। यिनीहरूले आफूलाई जतिसुकै लोकतन्त्रवादी भने पनि यिनीहरू निरङ्कुशतावादी हुन्, यो यसले स्पष्ट गर्दछ। मैले तपाईँलाई के भनौँ भने संविधान सभाले बनाएको संविधानको 274 धाराको 1 नम्बर उपधारामा स्पष्ट ढङ्गले लेखेको छ, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको अखण्डता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता
परिवर्तनलाई प्रतिकूल नहुने गरी सबै परिवर्तन गर्न सकिन्छ। यहाँ यो संविधानले दिएको अधिकार हो कि यो आन्दोलनले ल्याएको गणतन्त्र होइन। यो बाह्य शक्तिको दबावमा यहाँका केही महत्त्वाकांक्षी व्यक्तिहरूले यो निषेधको राजनीतिलाई अवलम्बन गरेर 2065 सालको जेठ 15 गते थोपरेको गणतन्त्र हो र यो गणतन्त्रमा पनि परिवर्तन ल्याउन पाइन्छ। यो संविधानले स्पष्ट लेखेको छ, शान्तिपूर्वक यसमा परिवर्तन गर्न सकिन्छ, 2/3 बहुमत ल्याएर परिवर्तन गर्न सकिन्छ भन्छ। यो संहितामा परिवर्तन गर्न सकिन्छ, धर्मनिरपेक्षतामा परिवर्तन गर्न सकिन्छ, अरू धेरै धेरै नीतिहरूमा परिवर्तन गर्न सकिन्छ, संविधानमा भएका प्रावधानहरू परिवर्तन गर्न सकिन्छ। यो संविधानले दिएको परिवर्तन गर्न दिएको आधार हो र जब परिवर्तन कुनै चिज परिवर्तनीय छ भने त्यो परिवर्तनको पक्षमा जनमत बनाउन किन पाइँदैन? यदि गणतन्त्र यो गणतन्त्रलाई हटाएर राज संस्था ल्याउँ भन्ने व्यक्तिहरूले किन राज संस्था ल्याउनु पर्यो, कस्तो राज संस्था ल्याउनु पर्यो भन्ने विषयमा विचार जनमत बनाउनको निम्ति शान्तिपूर्वक यस्ता सभा गोष्ठी जुलुसहरू किन गर्न पाउँदैन? अरू सबै विषयहरू त्यस्तै नै हुन्। संविधानले लेखेका अधिकारलाई प्रयोग गर्न, शान्तिपूर्वक प्रयोग गर्न खोज्दा जुन ढङ्गले त्यहाँ तर्साइयो, यहाँ आउँदाखेरि पनि यहाँ आयोजकलाई पनि तर्साइयो र पछि धेरै अलिक खरो कुरा गरेपछि मात्रै उनीहरूले यहाँ यो गर्न दिएका छन्। यो अत्यन्त निन्दनीय कुरा हो। यही सन्दर्भमा म के भन्छु भने गएको चैत 15 गते अब यो अहिले देशमा पाँचौं तहको परिवर्तन हुँदैछ, हुने सङ्घारमा पुगिसकेको छ। 7 सालको एउटा, 17 सालको दोस्रो, 46 सालको तेस्रो, 63 साल र 72 सालमा टुङ्गिएको चौथो र अहिले 5औं परिवर्तनको सङ्घारमा देश पुगिसकेको छ। अहिले हाम्रो सञ्चालक मेघनाथज्यूले पनि धेरै कुरा बताउनु भयो, कस्ता कस्ताहरू आन्दोलनहरू उठिरहेका छन् र त्यसमा पनि अहिले त्यो परिवर्तनमा महत्त्वपूर्ण विषय अहिले यो व्यवस्थामै परिवर्तन गर्ने माग पनि मुखरित भइरहेको छ। त यस्तो स्थितिमा यो त्यो चैत 15 गते भएको शान्तिपूर्ण जनप्रदर्शन र सभाको कार्यक्रम, जनसभाको कार्यक्रममा आयोजकहरूका केही कमजोरीहरू, केही लापरवाही भयो होलान्, केही असावधानी भयो होलान्, तिनलाई दुरुपयोग गर्दै सत्ताधारीहरूले नै एकदम निरङ्कुशतापूर्वक योजनाबद्ध ढङ्गले त्यस दिनको कार्यक्रम मात्रै असफल पार्न होइन, यो परिवर्तनको अभियानलाई समेत असफल पार्ने उद्देश्यले जुन निष्पक्ष दमन गरियो योजनाबद्ध ढङ्गले, त्यस किसिमको दमनलाई म सिपी मैनाली, हाम्रो पार्टी नेकपा माले, हामी सम्बद्ध अरू सबै संस्थाहरूले त्यसलाई घोर विरोध गर्दछौँ र हामी के माग गर्दछौँ भने यदि सत्ताधारीहरूले मैले अघि लगाएको आरोप होइन भन्ने उनीहरूलाई हिम्मत छ भने उनले उच्च स्तरीय न्यायिक नागरिक छानबिन आयोग बनाउन् न र त्यो गडबडीमा त्यहाँ भएका हत्या हिंसाहरूमा को संलग्न थिए, सरकारको कति भूमिका थियो, कति त्यहाँ भिजिलान्तेहरू पछाइएका थिए, कति गैर तत्त्वहरू प्रवेश भएर त्यो दुर्घटना हुन गएको थियो, त्यसको छानबिन गर्ने एउटा आयोग बनाउन, न्यायिक नागरिकहरूको उच्च स्तरीय आयोग बनाऊ र त्यो आयोगले रिपोर्ट दिएपछि मात्रै कसैमाथि पनि मुद्दा चलाउन सकिन्छ। त्यो आयोग पनि नबनाउने, उनीहरूले आफ्नो सरकारको हुकुम तामिल गर्ने कर्मचारीहरू, चाहे तिनीहरू न्याय क्षेत्रका हुन्, चाहे तिनीहरू सुरक्षा क्षेत्रका हुन्, चाहे उनीहरू नागरिक समाजका हुन्, त्यस्तोलाई लिएर मात्रै केही गरेर पनि हुँदैन। यो उच्च स्तरीय न्यायिक छानबिन आयोग बन्नुपर्छ र हामी पनि के भन्छौँ भने अब त्यो आयोगले दोषी देखाउन नसकिएका सबै आस्थाका बन्दीहरूलाई तुरुन्त रिहा गर्नुपर्छ। यो अहिलेको पहिलो आवाज हो। मलाई लाग्छ यो आवाजलाई अभियानकर्ता साथीहरूले देशका चारै कुरामा पुर्याइरहनु भएको होला। त्यसलाई फोकस गरेर अहिले जानु अहिलेको तात्कालिक जिम्मेदारी हो, आवश्यकता हो भन्ने म ठान्दछु, पहिलो कुरा। दोस्रो, यो बडो महत्त्वपूर्ण कुरा विषय पृथ्वी पथको सन्दर्भमा छलफल गर्ने, प्रवचन गर्ने कुराहरू भए, धेरै यसका पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो। मेरो विचारमा त 2054-55 सालदेखि नै जब पृथ्वीनारायण शाह
लाई राष्ट्रिय एकीकरणको नेताको रूपमा नायकको रूपमा मान्नुपर्छ भन्ने अभियान अब हाम्रो भरत बस्नेतज्यू लगायत अरू धेरै उहाँका साथी सङ्गीहरू जसमा म पनि संलग्न हुन्छु, यी साथीहरूले सुरु गरेर त्यसको अगाडि बढ्ने क्रममै पृथ्वी विचारको लाई योगी नरहरिनाथले 7 सालपछि प्रकाशित गर्नुभएको त्यसलाई जनमानसमा पुर्याउने एउटा नयाँ अभियान सुरु भयो। त्यो नयाँ अभियानमा हुन त हामी सबै संलग्न छौँ, तर मैले भन्नै पर्छ कि त्यो अभियान सम्बन्धी एउटा पुस्तिका लेखेर हैन पृथ्वी विचार र व्यवहार भन्ने, जसमा यसलाई पृथ्वी पथ भनेर नामाकरण गरिएको छ, त्यो भन्ने पहिले एमालेका तेह्रथुम जिल्लाका सभापति राजनीतिक कर्मी, पछि उहाँले रातोबाट म पृथ्वी पथमा आएँ भने पनि उहाँ अहिले पनि रातै हुनुहुन्छ, किन पृथ्वी पथ कुनै सेतो र पहेँलो होइन, त्यो राष्ट्रलाई जोगाउने कुरा हाम्रो रातो र चन्द्र सूर्य भने जस्तै त्यो त्यत्तिकै रातो रहन्छ, रातो नै हो। र त्यस बेलादेखि खगेन्द्र प्रसाई सिटौला र हाम्रो भरतजीहरूले यसलाई त्यो किताबको रूपमा प्रकाशित गर्दै यसको विषयमा बहस छलफल गर्दै जाने क्रममा आज देशका विस्थापित राजाले समेत यो 2082 सालको नववर्षको सन्दर्भमा जारी गरेको मन्तव्यमा त्यसको उल्लेख महत्त्वको साथ त्यसलाई उल्लेख गर्नुभएको छ। त यसले एक हिसाबले भन्यो भने एउटा यसलाई अरू विभिन्न दलले व्यक्तिहरूले नेताहरूले मान्यता दिए पनि देशको राजा भइसकेको व्यक्तिबाट यसलाई रिकग्नाइज गर्नु, यसलाई स्वीकार गर्नु र यो वास्तवमा अहिले देशको निकासको निम्ति एउटा महत्त्वपूर्ण विचार हुन सक्छ भनेर प्रस्तुत गर्नु एउटा अत्यन्त महत्त्वपूर्ण कार्य हो, ऐतिहासिक कार्य हो। त्यो कार्य पछि तपाईहरुले जुन आयोजना गर्नुभएको छ, म दुवै साथीहरू खगेन्द्र सिटौलाजी, हाम्रो भरत बस्नेतजी र अरू सबै जो हामी त्यसमा संलग्न भयौँ, त्यसका विभिन्न गोष्ठीहरूमा मैले देखेको छु। जगमानजी आउनुभएको थियो, अरू धेरै शाश्वतदत्त पन्त आउनुभएको थियो, अरू धेरै विचारकहरू त्यसमा सामेल भएका थिइन्। मैले सबैको नाम लिन सक्दिनँ, म पनि पिल्सो कहिले आएर बोलेको थिएँ होइन। त्यही कारण हामी सबै यसको निम्ति धन्यवादका पात्र छौँ। यसलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउँ होइन। यो एउटा मैले यहाँनिर के भनौँ भने कतिपयहरूको लागि यो चाहिँ भर्खरै झुलुक्क आएको विचार जस्तो लागेको होला, होइन। यो 250 वर्ष अगाडि यसको जन्म भएको हो। जब पृथ्वीनारायण शाहको निधन 1831 को माघमा भयो, त्यसको सायद 1 महिना जति अगाडि नुवाकोटको दरबारमा सबै भाइ भारदारहरू, आफ्नो निकटका मानिसहरू, आफूलाई पालन तालन गर्ने सबैलाई भेला गरेर उहाँले मैले आफ्नो अनुभव तपाईँहरूलाई तिमीहरूलाई सुनाए, तिमीहरूले आफ्नो सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलान् र उनीहरूले यो गोर्खा अथवा यो नेपाललाई थामी खालान् भनेर उहाँले जुन आफ्नो अनुभव राख्नुभयो, उहाँले गर्नुभएका कामहरूको बडो संक्षिप्त एकदम सठिक विवरण राख्नुभयो। त्यसको सँगालोलाई कयौँ भारदारहरूले लिखित रूपमा सुरक्षित राखेका रहेछन्। लगभग त्यो त्यस बेलादेखि 2007 सालसम्म लगभग त्यो अन्तर्ध्यानै रह्यो। कोही भाइ भारदारहरूले पढ्ने गरे होलान्, तर त्यो चाहिँ सार्वजनिक हुन सकेन। 7 सालको परिवर्तनपछि योगी नरहरिनाथले त्यसलाई जुन मेहनतको साथमा त्यसलाई खोजी नीति गरेर त्यसको भूमिकासहित त्यसको सबै नेपाली साधारण भाषामा, नागरिक भाषामा पनि त्यसको अर्थ बुझाउँदै त्यसको प्रकाशन गर्नुभयो। दार्जिलिङमा त्यसको प्रकाशन भयो, त्यसपछि काठमाडौँमा प्रकाशनहरू भए। त्यसरी आउँदै जाने क्रममा अब पछाडि त्यसको मूल्य र महत्त्व चाहिँ अब जुन ढङ्गले देशमा परचक्रीहरूको चाहिँ यहाँ राई दाई चल्न सुरु गर्यो, यहाँ सिद्धान्तहरू जम्मै विदेशमुखी भए। चाहे मार्क्सवादी विचार भन्नुहोस्, चाहे डेमोक्रेटिक सोसियलिजम भन्नुहोस्, यहाँसम्म कि राष्ट्रवादी विचार पनि विदेशमुखी भयो। त्यस्तो स्थितिमा स्वदेशमुखी विचारको खोजीको क्रममा यी दुई साथीहरूले, खगेन्द्र सिटौला, भरतजी अनि अरू तमाम साथीहरूले चाहिँ अगाडि सारेको विचार आज एक किसिमले भनौँ त्यसले देशमा एउटा मान्यता पाएको छ र त्यसलाई सबैले गौरव अगाडि बढाउनु जरुरी छ। मैले यस विषयमा अरू धेरै नभनौँ। उहाँको किताब, खगेन्द्र सिटौलाजीको किताब चाहिँ पैरवी प्रकाशनले प्रकाशित गरेको, पैरवी प्रकाशनको पुस्तक गृहमा पनि त्यो पाइन्छ, उहाँले भनिसक्नुभयो। मैले त्यसलाई नदोर्याउँ र अरू पनि धेरै त्यस सम्बन्धी पुस्तक पुस्तिकाहरू छन्, ती पनि खोजौँ होइन। र मूल पाठ पनि धेरैहरूले लेख्नु भएको छ होइन। अर्जुन ग्यावालीले पनि नेपालको इतिहास भन्ने किताब लेखेर त्यसलाई मूल पाठसहित
त्यसको नेपालीकरण पनि राख्नुभएको छ। यी कुराहरूको अध्ययन गरौँ र यो 250 वर्ष अगाडि नेपालको भूमिमा नेपालको एकीकरणको सङ्घर्षबाट जन्मिएको एउटा सिद्धान्त हो। अघि नै साथीहरूले भनिसक्नु भएको छ वक्ताहरूले कि पृथ्वीनारायण शाह तत्कालीन नेपालमा जो कि 2224 विभक्त थियो, दक्षिणपट्टि ब्रिटिसहरूले उपनिवेश बनाइरहेका थिए र उनीहरू चीनतर्फ जान नेपाल भएर बढिरहेका थिए। त्यस्तो स्थितिमा यदि नेपालका हामी सानातिना राज्य रजौटाहरू एकजुट नहुने हो भने हामीले तिनीहरूको यो प्रहारलाई, उनीहरूको विस्तारलाई हामी रोक्न सक्दैनौँ। त्यस कारण हामीले सबै मुलुकहरू एकजुट भएर यो हाम्रो हिमवत खण्डमा भएका जति 2224 छौँ हामी एकजुट भएर बस्यौँ भने मात्रै हामी आफ्नो पहिचानलाई, हाम्रो अस्तित्वलाई, हाम्रो आफ्नो मान्यतालाई, हाम्रो दर्शनलाई, सिद्धान्तलाई, सबै धर्म संस्कार संस्कृतिलाई जोगाउन सक्छौँ भन्ने विचार। अब यसलाई त्यस बेलाको जमानामा दैवी विचार भने पनि भयो, कि त्यति बेला 2224 राजा रजौटाहरूमध्ये अरू कुनै राजाले यस ढङ्गले सोच्न सकेनन् र पृथ्वीनारायण शाह जो गोर्खा भन्ने एउटा कमजोर गरिब काठमाडौँ छेउको राज्यको राजाले यसलाई सोच्नु एक किसिमले दैवी विचार भने पनि भयो, डिभाइन थट हैन। अब यसलाई धेरैले गोरखनाथको भनौँ आशीर्वाद पनि भन्न सक्लान्। अब विभिन्न ढङ्गले यसलाई अर्थाए पनि एक अर्थमा त्यो अत्यन्त महत्त्वपूर्ण विचार हो, त्यो दुर्लभ विचार हो हैन। त्यस्तो विचार आएको छ र त्यसमा उहाँले आफ्नो रणनीति, मैले लामो व्याख्या गरिनँ यसको, उहाँको सङ्घर्षका रणनीतिको बारेमा उल्लेख गरिएको छ। उहाँले आफ्नो अनुभव पनि बताउनु भएको छ। अब लामो व्याख्या नगरौँ, उहाँले कसरी चाहिँ देश चाहिँ हाम्रो मुलुक चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेछ। दक्षिणको सम्राट बडो चतुर छ, अङ्ग्रेजीमा त्यसलाई कनिङ भने हुन्छ, बडो कनिङ छ। उत्तरको सम्राटसँग घा गर्नु, दक्षिणकोसँग होस गर्नु र भन्ज्याङमा किल्ला बाँध्नु, आफ्नो सुरक्षा गर्नु। एक दिन त हामीलाई चिथोर्न आउँछ, त्यस बेला पनि जाइकटक नगर्नु, झिकिकटक गर्नु। आफ्नो न्यु खोजेर लड्न नजानु, न्यु खोजेर आयो भने प्रत्याक्रमण गर्नु। पृथ्वीनारायण शाहको यो दिव्य उपदेशमा यो कुरा लेखेको छ। यही कुरालाई लागू गरेर 2043-44 सालतिर 45 सालतिर तत्कालीन राजा वीरविक्रम शाहदेवले नेपालमा भन्ज्याङमा किल्ला कस्नु भने जस्तै भन्ज्याङमा अब किल्ला कस्नु भन्दा नेपालको आर्मीसँग पनि केही एन्टी एयरक्राफ्ट गन चाहिन्छ। अब कसैले केही गरिहाल्यो भने पनि केही घन्टा रोक्न, केही दिन रोक्नको निम्ति पनि चाहिन्छ भनेर अब भारतबाट त लिन खोज्दा भारतले नदिएपछि उहाँले चीनसँग किन्नुभयो। त्यही किने बापत उनीहरूले 45-46 सालमा नाकाबन्दी गरे। यो तपाईँलाई थाहा होला। त पृथ्वीनारायण शाहकै विचार हो जो वीरेन्द्र राजाले लागू गर्नुभयो। त यसरी अनि यो बाहेक अरू धेरै कुरा छ। कसरी देशको अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र बनाउने त्यसको विषयमा पनि लेखेको छ। म लामो नभनौँ त्यसको विषयमा। कसरी हामीले उद्योग धन्दा खोल्ने, हामीले आफ्नै उत्पादन बढाउने र आफ्नो उत्पादन विदेशमा बिक्री गरेर नगद खैजने, नगद लिएर आउने। हामीले आफ्नै संस्कृति, बरु नेवारहरूको संस्कृतिलाई नाचगान हेरौँ, हामीहरूले विदेशको लटुवाईहरूको संस्कृति नहेरौँ, त्यतापट्टि खर्च नगरौँ, मन पनि बिगार्छन्, धन पनि कुम्ल्याउँछन् भन्ने जस्ता कुराहरू गरेर उहाँले चाहिँ देशको सबै नीतिहरू, उहाँले एउटा नेपालको एकीकरणको सुरु गरेर एउटा रजौटाबाट राज्यको रूपमा नेपाललाई परिवर्तन गर्नको निम्ति त्यो राज्यको जस्तो अर्थनीति हुनुपर्थ्यो, जस्तो प्रशासन नीति हुनुपर्थ्यो, जस्तो त्यसको विदेश नीति हुनुपर्थ्यो, जसको सुरक्षा नीति हुनुपर्थ्यो, यी सबै पक्षमा त्यो दिव्य उपदेशमा थोरथोरै भए पनि अत्यन्त गहकिला घतलाग्दा कुराहरू राख्नुभएको छ। तीमध्ये अधिकांश अहिलेको अवस्थामा पनि सान्दर्भिक छन्, कार्यान्वयन योग्य कुराहरू छन्। त्यही कारण आज हामीले पृथ्वी पथको विषयमा त्यसलाई कार्यान्वयन गर्ने भन्नेको कुरा हाम्रा यी सबै विषयहरूमा मैले अघि जसरी नाम लिएँ, ती सबै विषयमा त्यसका सान्दर्भिक कुराहरूलाई महसुस गरेर त्यसलाई कार्यान्वयन गर्नु नै आजको महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। त्यस कारण यो पृथ्वी पथ सम्बन्धी यो कुरा नयाँ होइन। केही साथीहरूलाई यो नयाँ लागे पनि 250 वर्ष पुरानो हो र हाम्रै मुलुकमा पनि 7 सालपछिदेखि यसको चर्चा भएको हो र पछिल्लो पटक 50 को दशकदेखि यो चर्चामा आएर आज यो उत्कर्षमा पुगेको छ। र म भन्छु यो अभियानका साथीहरूले
अब यो पृथ्वी पथ सम्बन्धी पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश, त्यसको अझ सरल नेपाली व्याख्या र तत्सम्बन्धी अन्य अरू पनि कतिपय दस्तावेजहरू सङ्ग्रहित गरेर यसलाई दसौँ हजारको केही लाखौँको सङ्ख्यामा छाप्नु र यसमा जनताको बिचमा पुर्याउनु र यसलाई अहिलेको आन्दोलनको एउटा गाइडिङ आइडियोलोजी बनाउनु अत्यन्त आवश्यक छ भन्ने म ठान्दछु। आदरणीय मित्रहरू, मैले यिनीहरू एउटा छोटो कुरा के भन्छु भने दुनियाँमा ज्ञान बुद्धिको कुनै सीमा हुँदैन। हरेक मुलुकमा हरेक युगमा ज्ञान बुद्धि बढेका बढै छन्। अहिले नयाँ विश्वमा आधुनिक जमानामा आएपछि नयाँ नयाँ सिद्धान्तहरू शास्त्रहरू आएका छन् र सिद्धान्त र शास्त्रहरू हेर्नुहोस् यी सीमातीत हुन्छन्, यी सीमाबद्ध हुँदैनन्। हामीले जसरी हाम्रो ज्ञान गुणहरू, हाम्रो प्राचीन वैदिक धर्म संस्कृति संस्कार, हाम्रा ज्ञान गुणका आध्यात्मिक चेतहरू छन्, ती कुराहरू महत्त्वपूर्ण रहेछन् र ती कुराहरू हामीले विश्वमा पनि पुर्याउँ भन्ने हामी सोच्छौँ र हामीले यहाँ गर्व गरौँ। 2-3 साथीले भनिसक्नुभयो कि हाम्रो पृथ्वीनारायण शाहको पृथ्वीपथ जस्तै काम त चीनमा पनि लागू भयो भन्नु। त चीनका मान्छेहरूले चाहिँ यो नेपालीहरूले पृथ्वीपथ जस्तै काम गरे चिनियाहरूले भनेर भनेको कुरालाई अब नेपालीहरूको कुरा त्यहाँ हस्तक्षेप भएको होइन। उनीहरूको मुलुकमा पनि त्यो आवश्यकता भएर उनीहरूले त्यो कार्यान्वयन गरे। त्यस्तै विभिन्न मुलुकमा पैदा भएका सिद्धान्तहरू सबै मुलुकका सम्पत्ति हुन्। अब कुन कुरालाई कसरी लागू गर्ने, कुन कुरालाई कसरी लागू नगर्ने त्यो बेग्लै कुरा हो। नेपालमा यदि कुनै राजनीतिक शास्त्रलाई लागू गरिन्छ भने त्यो पृथ्वी विचारबाट अलग भएर पृथ्वी विचारको विपरीत गरेर त्यसलाई लागू गर्नै सकिँदैन। तपाईँ चाहे मार्क्सवाद भन्नुहोस्, चाहे डेमोक्रेटिक प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, चाहे राष्ट्रिय प्रजातन्त्र भन्नुहोस्, यदि उनीहरूले पृथ्वी पथको मर्मलाई बुझेनन्, त्यस मर्म विपरीत भयो भने तिनीहरू खोक्रा सिद्धान्त हुन्छन्। मार्क्सवाद पनि खोक्रो हुन्छ, प्रजातान्त्रिक समाजवाद खोक्रो हुन्छ, राष्ट्रिय प्रजातन्त्र पनि खोक्रो हुन्छ। हेर्नुहोस्, किनभने यो हाम्रो भूमिबाट हाम्रो भूमिको स्वतन्त्रता, सार्वभौमिकता, यसको अखण्डता, यसको आत्मनिर्भरता, यसको आफ्नो चेत, यसको धर्म संस्कृति संस्कारलाई जोगाउँदै यसले आफ्नो हैसियतले दिने देशका जनतालाई र विश्वलाई दिने योगदानहरू गर्ने काममा उनीहरूले बाटो देखाउन सक्दैनन्। त्यसकारण हामीहरूले भने शून्यवादी हुनु हुँदैन, हामीले अन्धवादी पनि हुनु हुँदैन। विश्वभरिका मानिसका ज्ञान गुणहरू सिमाना नागेर विश्वभरि छरिन्छन्। अनि तिनीहरूलाई कसरी लिने भन्ने कुरा हरेक मुलुकका मान्छेको, हरेक विद्वानको आफ्नो खुसीको कुरा हो। र राजनीतिक शास्त्रको जहाँसम्म कुरा छ, जुनसुकै किसिमको राजनीतिक शास्त्र, चाहे त्यो मार्क्सवाद होस् या ती अघि भनेका अरू कुराहरू हुन्, तिनीहरूलाई पनि यदि पृथ्वी पथभन्दा अलग गरेर यसको विपरीत गयौँ भने ती खोक्रा हुन्छन्, ती असफल हुन्छन् र भइ पनि रहेका छन्। त्यस कारण यो चिन्तन आउनु पर्यो ज्ञान बुद्धिमा। जब हाम्रो ज्ञान बुद्धि चाहिँ हाम्रा ऋषिमुनिहरूका ज्ञान बुद्धि विश्वभरि जाउँ भन्छु भने अरू मुलुकका पनि त ऋषिमुनिहरूले ल्याएका ज्ञान बुद्धि त हामीले लिनु पर्यो नि त, हामीले पढ्नु पर्यो, सिक्नु पर्यो। त्यो ज्ञान बुद्धिमा सङ्कीर्णता अप्नाउनु हुन्न मेरो अनुरोध छ, होइन? अब कसरी लिनुहुन्छ यहाँहरूको कुरा हो। त्यसकारण यो मैले बुझिन्जेल यो पृथ्वी पथ मार्क्सवाद विरोधी छैन, न त मार्क्सवाद यो पृथ्वी पथको विरोध हुन सक्छ। त्यस्तै अरूहरूको पनि त्यही कुरा हो। म यतापट्टि धेरै लामो भन्न चाहन्न। त यस्तो भएकोले यो अत्यन्त महत्त्वपूर्ण आजको गोष्ठी छ। यसले पृथ्वी पथलाई अझ गहिरो गरी बुझ्ने र अरू सिद्धान्तहरू लागू गर्दा पनि पृथ्वी पथ अनुरूप छ कि छैन भनेर दाँजेर हेर्ने हामीमा क्षमता पलाओस्, त्यो ज्ञान पलाओस् हामीमा, होइन? र राजनीतिकको क्षेत्रमा पृथ्वी पथ विपरीतका कुराहरू, त्यसका त्यसको अर्थनीति, त्यसको सुरक्षा नीति, त्यसको प्रशासन नीति, त्यसको आत्मनिर्भर तमाम कुराहरूमा योसँग मेल नखाने कुराहरूलाई छोड्दै मेल खाने कुराहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यति भनिसकेपछि मैले थोरै अलिकति यो आन्दोलनको बारेमा कुरा गरौँ। हुन त हाम्रो धेरै साथीहरूले पनि भन्नुभयो, बालकृष्णजीले पनि भन्नुभयो, अरू सबै कुरा छोडौँ, अहिले हामी एकजुट हुन जरुरी छ। एकजुट हौँ, एक हिसाबले भन्ने कुरा एकदम ठिक हो, एकजुट हुनु पर्यो। तर बुझ्नु पर्यो के छ भने हिजोको 46 सालको परिवर्तनभन्दा जो जनता लडेर गए, अब विदेशमा बसेर सशस्त्र आन्दोलन गरेर परिवर्तन खोज्ने भन्दा अहिलेको परिवर्तन धेरै जटिल छ। र यो जटिल परिवर्तनमा यी सबै जटिलतालाई छिचोलेर कस्तो किसिमको परिवर्तन हो भन्ने चित्र त देखाउन सकिँदैन भने तपाईहरु जुन आन्दोलन राजासहितको डेमोक्रेसी भनेर जुन तपाईँ भन्नुहुन्छ, यसको राजासहितको डेमोक्रेसीका विभिन्न पक्षहरूमा चाहिँ मूर्त रूपले तपाईहरुले एजेन्डालाई तयार गर्नुहुन्न भने तपाईँ हामीहरू बुझ्ने मान्छेहरू त ढुकै होला, तर आम जनसाधारणले बुझेका हुन्नन् र
संसदवादी पक्ष विपक्षका दलहरूले जुन ढङ्गले यो अभियानलाई प्रतिगामी हो, निरङ्कुश हो, राजा आएदेखि मुख थुन्ने राजा आउँछन्, जेल हाल्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् भनेर जुन हल्ला गरिरहेका छन्, त यस्ता कुराहरूलाई यी होइनन्। मलाई लाग्छ तपाईँहरूका कुराहरू सुन्दा, तपाईँहरूका केही लेखनहरू पढ्दा मलाई लाग्छ तपाईँहरूले त्यस्तो राजा खोजेको होइन मलाई लाग्छ। तर यो कुरा सिपी मैनालीले मात्रै बुझेर भएर सब गाउँका खेत खलिहानका मजदुरहरूले, किसानहरूले, बुद्धिजीवीहरूले, स्कुल पढाउने शिक्षक विद्यार्थीले बुझ्नु पर्यो नि त। त्यो नबुझाइकन तपाईँ हामी 100 जनाले, 50 जनाले, 100 जनाले, 500 जनाले, 1000 जनाले बुझ्यौँ अरे, तर त्यसलाई व्यापक रूपमा जनतामा लाँदैनौँ भने जनताले कसरी बुझ्ने हो? अब ती संसदवादी दलले भन्छ हाम्रा 5 लाख छन्, हाम्रा 8 लाख छन्, हाम्रा 10 लाख कार्यकर्ता छन् भन्छ। उनीहरूको दिनै पिछेको कामै के छ? यो तपाईँहरूले सुरु गरेको आन्दोलन अभियानको अपचित्रण गर्ने, गलत चित्रण गर्ने, उल्टो कुरो सुनाउने, मान्छेलाई भड्काउने बाहेक उनीहरूको अर्को कामै छैन। अनि तपाईँहरू जो अभियान गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जटिल आन्दोलनका यी जटिल सवालहरूमा तपाईँहरूको कुरा के हो भन्ने ठोस रूपले लेखेर जानुहुन्न भने त जनतामा पुर्याउनु हुन्न भने हेर्नुहोस्, तपाईँ हामी जति यो आन्दोलनको पक्षमा छौँ त्यसमा थोरै मान्छे त बढ्दै जान्छन्, तर अफिसियल ढङ्गले वात्तै मान्छे बढ्ने स्थिति हुँदैन। त्यही कारण मैले लामो नभनी के भन्नुहुन्छ भने अहिलेको प्रश्न के छ भने अब अहिले राजासहितको डेमोक्रेसी भनेर तपाईँहरूले आवाज उठाइरहेको बेलामा मुख्य कुरा राजामा फोकस भएको छ। त्यही कारण तपाईँहरूले भनेको राजा कस्तो, हामीले विगतमा पनि विभिन्न खाले राजाहरूलाई हामीले भोगेका छौँ। अब आउने राजा कस्तो, अनि हामीले 7 सालदेखि डेमोक्रेसी पनि भोगेका छौँ। अब आउने डेमोक्रेसीको आयामहरू के हुन्? हामीले 63 सालको संविधान सभाले दिएको संविधान पछि एउटा व्यवस्था पाएका छौँ, सुधारिएको संसदीय व्यवस्था, त्यो पनि असफल भइरहेको छ। त्यसलाई पनि परिवर्तन गर्ने भन्नुहुन्छ, त्यो कार्यक्रम कस्तो? चौथो कुरो, अब देशमा जुन यी संसदवादी दलहरूले जो भताभुङ्ग पारेर देशलाई तहसनस पारेका छन्, यो देशको निर्माण गर्ने आर्थिक सामाजिक कार्यक्रम कस्तो? यी 4टै विषयमा तपाईँहरूले आफ्ना विज्ञहरूसँग, साथीभाइहरूसँग बसेर छलफल गरेर यी सबैको एउटा स्पष्ट जवाब राखेर त्यसको यी 4वटा कुराको सम्बोधन गर्ने, कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो आर्थिक सामाजिक परिवर्तनको कार्यक्रम, यी सबै कुरालाई समेटेर त्यसलाई जनताको बिचमा लाने काम भएन भने यसलाई विरोधीहरूले, संसदवादी दलहरूले फैलाएका भ्रमहरूलाई चिर्न सजिलो हुन्न र यसले अपेक्षित प्रगति गर्न, अपेक्षित गतिको साथमा प्रगति गर्न अप्ठ्यारो हुन्छ। त यो कुरा राख्दै मैले यहाँभन्दा बढी कुरा नगरौँ, मलाई मेघराजजीले कोट्याउँदै हुनुहुन्छ, मैले बुझेको छु। तर यति भन्दै मैले धेरै कुरा पनि किन भन्ने, यी कुराहरूमा जाँदा मलाई एउटा के लाग्छ भने अहिलेको परिवर्तन गर्ने शक्ति, यो देशको दुरावस्था ल्याउने शक्तिहरू संसदवादी दलहरू हुन्। मैले एकचोटि नाम लिँदा केही फरक नपर्ला, ती दलहरू काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी केन्द्र हुन्, एस हुन् र उनका सहयोगीहरू हुन्। उनीहरूले नै यस्तो ल्याए र उनीहरूले आफूलाई सुधारुन् भनेर जनताले भनेका छन्। विस्थापित राजाले पनि पटक पटक सुधार्ने कुरा गरेका छन्, तर यिनीहरूले आफू सुध्रिने कुनै लक्ष्य नै देखाएका छैन। त यस्तो स्थितिमा अहिले यिनीहरूले यसरी गलत काम गरे भनेर जाँदा मैले सुने कतिपय साथीले भन्नु यी कम्युनिस्टहरूले यस्तो गरे, कतिले भने काङ्ग्रेसहरूले यस्तो गरे। यो गलत कुरा हो। अहिलेको आन्दोलनमा देशभक्तहरू काङ्ग्रेसका पनि छन्, कम्युनिस्टका पनि छन्, राष्ट्रवादीका पनि छन्, अरू कम्युनिस्ट नभएका वामपन्थीका पनि देशभक्त छन्। तपाईँले सारा कम्युनिस्टलाई एउटै डालोमा राखेर सबैलाई विरोध गर्दा तपाईँसँग को आउँछ? मलाई पनि आउन अप्ठ्यारो पर्छ। सबै कम्युनिस्ट देशद्रोही छैन। देशलाई माया गर्ने कम्युनिस्ट छन्, देशलाई माया गर्ने वामपन्थी छन्, देशलाई माया गर्ने काङ्ग्रेस अथवा डेमोक्रेट्सहरू छन्, देशलाई माया गर्ने राष्ट्रवादी छन्, देशलाई माया गर्ने स्वतन्त्र मान्छेहरू छन्। तपाईँको भाषा शब्दले मान्छेलाई तान्छ कि ठेल्छ भन्ने कुरो बुझिन्छ। यहाँ आएर कम्युनिस्टलाई निन्दा गर्नुहुन्छ भने हो, देशद्रोही कम्युनिस्टको निन्दा गर्नुहोस्, त्यसमा म 2 हात अठेर समर्थन गर्छु। देशद्रोहीको विरोध गर्नुहोस्, कम्युनिस्टको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, काङ्ग्रेसको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, राष्ट्रवादीको होइन। जो देशद्रोही छन् ती सबै मुर्दाबाद, तर सबै देशद्रोहीहरू एकताबद्ध हुनुपर्छ, एकजुट हुनुपर्छ, तब मात्रै परिवर्तन ल्याउनुपर्छ। यो परिवर्तन केटाकेटीको फितकौली खेलेको खेल होइन। बाह्य शक्तिहरू यसको पछाडि छन्। यहाँभित्र उनीहरूका धेरै ताबेदारहरू, उनीहरूका दलालहरू यहाँ सत्तामा छन्। धन सम्पत्ति पैसा उनीहरूको हातमा छ, राज्य उनीहरूको हातमा छ। केटाकेटी आए गुलेली खेलेर गए भने जस्तो परिवर्तन हुन्छ? गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँहरू कार्यक्रम ल्याउनु पर्यो, सबै खाले देशभक्तलाई एकजुट गर्न सक्नु पर्यो।
आफू पनि मिल्नु पर्यो, राष्ट्रवादी पनि मिल्नु पर्यो। एक खाले राष्ट्रवादीले अर्को खाले राष्ट्रवादी सङ्गठनमा गएकोले कारबाहीको धमास गरेको मैले देखेँ। योले हामीलाई स्वर्ग पुर्याउँछ कि नरक पुर्याउँछ आदि इत्यादि धेरै प्रश्नहरू छन्। त्यसकारण मेरो अनुरोध छ कि अहिले परिवर्तन गर्ने शक्ति भनेको नेपाली जनता हो, त्यसमा पनि देशभक्त नेपालीहरू, सबै विचारका देशभक्त नेपालीहरू मिल्न सक्यो भने मात्रै अहिले यी संसदवादी दलहरूले देशलाई जुन बर्बाद पारिरहेका छन्, हाम्रो स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई बिक्री गरिरहेका छन्, गरिबी महँगी बेरोजगारी भ्रष्टाचार तमाम बढाइरहेका छन्, विदेश पलायन बढाइरहेका छन्, व्यथितै आइरहेको छ, देश भनौँ न विनाशको डिलमा पुगेको छ। यो अवस्थाबाट देशलाई जोगाउने हो भने सबै देशभक्तहरू एकगठ हुनुपर्छ। त्यही कारण हाम्रो हरेक शब्द हरेक विचार हाम्रो हरेक लेख चाहिँ सबैलाई जोड्ने खाले हुनु पर्यो, फोड्ने खाले होइन। यो ढङ्गले हामीले गयौँ भने मात्रै देशमा वाञ्छित परिवर्तन ल्याउन सक्छौँ, त्यो सकिन्छ। तर सबभन्दा पहिले कार्यक्रम ल्याउँ, त्यसपछि कसरी मैले लास्टमा भने त्यसपछि पनि हरेक चिजको आफ्नो मेलो हुन्छ। खेती गर्नु पर्यो भने पनि खेती गर्ने पनि एउटा मेसोबाट सुरु गर्छ, त्यस्तै आन्दोलन गर्नु पर्ने आन्दोलनको पनि एउटा मेलो हुन्छ। कसरी सुरु गर्ने, कसरी मध्यममा पुर्याउने, कसरी उत्कर्षमा जाने भन्ने हुन्छ। मैले लामो व्याख्या गर्दिनँ। अब सबभन्दा उत्कर्षमा गर्ने कुरा चाहिँ प्रारम्भमै गरौँ भने के फल होला, प्रारम्भमा गर्ने कुरा उत्कर्षमा गरौँ भने के होला। त्यही कारण आन्दोलनको विकासको नियम के हो मैले पढाउनु पर्दैन। म पनि आन्दोलनको एउटा मान्छे हो, मसँग केही अनुभव होला। अब तपाईँहरू राष्ट्र संस्थाको पक्षमा लागेर राष्ट्रवादी भएका साथीहरू जो जोडिनु भएको छ, तपाईँहरूसँग पनि अनुभव होला, होइन त म भन्दिनँ। तर म धेरै देखेको छु, काङ्ग्रेसका पनि धेरै मान्छेहरू यो आन्दोलनको पक्षमा देखेको छु, तर त्यहाँ तपाईँहरू राष्ट्रवादीको कुनै सम्पर्क छैन। उनीहरूले मसँग भन्छन् उहाँहरू एक्लै लड्छन्, के गर्छन् खोइ सल्लाह पनि हुन्न भन्छन्। त्यस्तै अरूको पनि छ। ए बाबा कसरी जाने, कुन ढङ्गले जाने भन्ने विषयमा त सबैको कुरा गरेको हुन्छ। पृथ्वीनारायण शाहलाई मान्ने, विशेष नगरजीको सल्लाह लिने राजालाई नेता मान्ने, अनि आफू चाहिँ अरू कसैको कुरै नसुन्ने, यो पृथ्वी पथ हो। त्यस कारणले यी सबै विषयमा यहाँहरूको गम्भीर यहाँले चिन्तन मनन गर्नुहुनेछ भन्ने कुरा गर्दै मैले आखिरमा हाम्रो मभन्दा धेरै वृद्ध उमेरको हाम्रो आजको प्रमुख अतिथिज्यूको समय बिचेर मैले बोलेँ, मलाई क्षमा गर्नुलाई। मैले आफ्नो मन्तव्य यहाँ हवस्, धन्यवाद। धन्यवाद छ। र आज यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन्छु। र आज धेरै दिनपछि यो पत्रकार भाइ बहिनीहरूको एउटा राम्रो उपस्थिति मैले देखेँ। तपाईँहरूले पनि राष्ट्रको लागि, देशको लागि र हाम्रो आफ्नो सभ्यता संस्कृतिका लागि योगदान दिनुपर्छ, दिइराख्नु भएको छ। र सायद अब जो मिडियाहरू तपाईँको चाहिँ USAIDबाट सञ्चालित छन्, जर्ज सोरोसको पैसा खान्छन्, अहिले युरोपियन युनियनको भत्तामा बाँचेका छन्, त्यस्ता मिडियाहरू यहाँ आएका छैनन्। र त्यस्ता विदेशीका दलाल, भरौके अरौके राष्ट्रघाती गुप्तचरहरूको विरोधमा जसले आफ्नो राष्ट्रको माटोलाई उठाउँछ, त्यही हो पृथ्वी पथको अनुयायी। पृथ्वी पथ भनेको के हो त्यो जान्नका लागि खालि पृथ्वीनारायणले यो गरेका थिए उ गरेका थिए भनेर हुँदैन। पृथ्वी पथ जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ। त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता संस्कृति धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईँका मान्छेहरू तयार गरिन्छन् र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौँ अरब रुपियाँ यहाँ तपाईँलाई थाहा छ, ब्रियान मास्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईँको $500 मिलियन चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारबाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वी पथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू
ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैनन्। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टेन किन्लोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरे रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिराखेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ किर्तिपुरमा चाहिँ नि 74 के अरे धारिनी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमाथि कब्जा गर्नलाई आउँदै थिए, त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा किर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि किर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलवन्त सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मिच्छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो। त्यसको अध्यक्ष थिए रणजित मल्ल हो। तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मिच्छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वीपथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैनन्। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एवनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो शाही डाइनेस्टी हो। शाही डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बछराज शाहीले पहिले चाहिँ कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए, जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो। र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन्। र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि त्यति बेला त बछराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो।
त्यसलाई हामीले जगाउनुपर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन। अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि एलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ। तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख। जय गोरखनाथ। नमस्कार।